नेतृत्वहरूलाई केही हदसम्म प्रश्न पार्ने उद्देश्य रहनेछ भन्ने यो अभियानको। यो श्रृङ्खलामा नेपालको कम्युनिस्ट लोकतान्त्रिक आन्दोलनमा राजनीतिक वैचारिक नेतृत्व तहबाट योगदान गरिरहनुभएका कमरेडहरूबाट साथै यो विषयमा अध्ययन लेखन गरिरहनुभएका अध्येताहरूबाट समेत विमर्श र अन्तर्क्रिया गरिरहेका छौँ। यसै क्रममा आज हामीले कमरेड माधव नेपालसँग यो अन्तर्क्रियाको लागि हामीले अनुरोध गरेका हौँ। हाम्रो अनुरोधलाई सहजताका साथ स्वीकारेर समय दिनुभएकोमा कमरेडप्रति स्कुल अफ मार्क्सिजम टिम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कमरेड माधव नेपाल नेपालको कम्युनिस्ट आन्दोलनको एक यस्तो नेतृत्व हुनुहुन्छ जसले भूमिगत कालदेखि पटक पटकको आन्दोलनहरूमा राजनीतिक नेतृत्वमा रहेर आन्दोलनको अग्रभागमा रहेर नेतृत्व गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। तसर्थ यो समाजवादको विमर्शमा उहाँको विचारहरूले आजको युवा पुस्ता आलोकित हुन पाउनु धेरै सान्दर्भिक र लाभदायक हुनेछ भन्ने हामीले ठानेका छौँ। आज संघीय संसदमा करिब 2/3 बहुमत 7वटा प्रदेशमा 6वटा प्रदेश र करिब 2/3 बढी स्थानीय तहमा नेतृत्व गरिरहेको नेकपा पार्टी, यसको पार्टी संगठनको हालत, पार्टी र सरकारको नेतृत्व गरिरहेका नेताहरू र यी सबैमाथि उठिरहेका प्रश्नहरूका बीच पार्टीले निर्णय गरेको महाधिवेशन मार्फत कस्तो समाजवादी कार्यदिशा र कार्यभार तय गरिनेछ भन्ने विषयमा समेत यो विमर्श र अन्तर्क्रिया मार्फत योगदान रहोस् भन्ने अपेक्षा गरिएको छ। कार्यक्रमको सुरुमा कमरेड माधव नेपालको अबको समाजवादी बाटो कस्तो हुनेछ भन्ने विषयमा करिब 50 मिनेटभित्र आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि हामी साथीहरूको प्रश्नसहित अन्तर्क्रिया गर्नेछौँ। यो विमर्श मूलतः सैद्धान्तिक वैचारिक विषयमा केन्द्रित हुने हुनाले र यो प्रशिक्षणमूलक भएको हुनाले यसमा साथीहरूले कृपया विषयमा केन्द्रित रहेर मात्रै प्रश्न राखिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय आदरणीय नेता कमरेड माधव नेपाललाई। हस् भक्त कमरेड, तपाईँलाई धेरै धेरै धन्यवाद छ। स्कुल अफ मार्क्सिजमलाई पनि धेरै धन्यवाद छ। तपाईँहरूले बहुत राम्रो बडो क्रिएटिभ बन्न सकिन्छ, पोजिटिभ बन्न सकिन्छ इनिसिएसन लिनुभएको छ। अहिलेको नेपाली समाजमा युवाहरूमा धेरै खालका विकृतिहरू विसङ्गतिहरू देखा परेका छन् र हाम्रै पार्टी पङ्क्तिमा पनि अध्ययन नगर्ने, आफ्नो काम र जिम्मेवारीप्रति इमान्दार नहुने र जनताप्रति समर्पित नहुने यस्तो खालका भावना प्रवृत्तिहरू देखा परिरहेको सन्दर्भमा तपाईँले जुन किसिमले पहल गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ। यसको म प्रशंसा गर्न चाहन्छु। अब म तपाईँहरूले दिनुभएको विषयमा अबको समाजवादी बाटोको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। आवाज ठिक छैन? साउन्ड सिस्टम एकदम ठिक छ, एकदम ठिक छ। तपाईँहरूले भर्खरै चर्चा गरिसक्नु भएको छ। हाम्रै निकै लामो मेहनतबाट, त्याग, तपस्या, बलिदानबाट हामीले नेपाली समाजलाई परिवर्तन गर्दै गर्दै आजको बिन्दुसम्म आइपुगेका छौँ। हामीले निकै ठुला चुनौतीहरू पार गरेका छौँ। हामीले ज्यानको जोखिम उठाउनु पर्ने शासन सत्तासँगको सङ्घर्षमा, राजनीतिक सङ्घर्षमा, राजनीतिक क्रान्तिमा हामीले अभूतपूर्व सफलता हासिल गरेका छौँ। त्यो पनि शान्तिपूर्ण ढङ्गबाट नै, मूलतः शान्तिपूर्ण ढङ्गबाट नै। र त्यस आधारमा 250 वर्षको लामो वंशलाई, अझै 2000 वर्ष पुरानो सामन्ती शासन प्रणालीलाई हामीले समाप्त गर्यौँ। यो सबै ऐतिहासिक उपलब्धि प्राप्त गर्नुको पछाडि कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण भूमिका रहेको थियो, लिड रोल रहेको थियो भन्ने कुरामा कसैमा कुनै किसिमको दुविधा रहनु हुँदैन। बाहिर प्रचारमा आए जस्तो, अरू पार्टीले दावा गरे जस्तो त्यो वास्तविकता होइन। किनभने सबै सृजना गर्ने पात्र हामी हौँ, आफै छौँ र हामी जिउँदै पनि छौँ। एक एक घटनाक्रमको हामीलाई पूर्ण जानकारी पनि छ र प्रत्येक मोडहरूमा चाहे राजतन्त्रलाई ढाल्नुपर्छ भनेर निर्णय गर्ने कुरामा होस् या त्यो निर्णयलाई कार्यान्वयन गरेर त्यसलाई एउटा उच्च एउटा बिन्दुमा पुर्याउने र त्यो बिन्दुमा पुगिसकेपछि त्यो बेलामा पनि बुरा कमाउनेहरूको विरुद्धमा जुधेर अनेकौँ चुनौतीहरूको सामना गरेर देशी विदेशीहरूको दबावलाई झेलेर हामीले जुन सफलता हासिल गरेका छौँ त्यो अवश्य पनि स्तुत्य छ, गर्व गर्न लायक छ र त्यसको निम्ति कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीले एउटा गौरव बोध गर्नुपर्छ। कम्युनिस्ट पार्टीले त्यो गुमाएको छ।
केही कुराको आधारमा हामीले संविधान निर्माणको सन्दर्भमा पनि खेलेको भूमिकाको पनि चर्चा गर्नै पर्दछ। र यो चर्चा गर्दाखेरि अघि तपाईँले भनिसक्नु भएको छ, म खालि थोरै मात्रै चर्चा गर्छु किन समय छ जम्मा 55 मिनट भन्नुभएको छ। त त्यो अवस्थामा म धेरै लामो व्याख्या गर्दिनँ, तर म चर्चा के गर्न चाहन्छु भने यसको प्रस्तावनामा नै लेखिएको छ सबै प्रकारका विभेद, अरू मार्क्सवादको कुरा म पछि गरौँला। यो संविधान सबैको निम्ति बाध्यकारी चिज र सबैको सहमतिबाट अत्यधिक ठुलो बहुमतबाट पारित भएको यो दस्तावेज, यो दस्तावेजको सन्दर्भमा हामी बाँधिएका छौँ। यसमा लेखेको छ सबै प्रकारका विभेद र छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समतामूलक समाजको निर्माण गर्ने यो सोच राख्दै संकल्प गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न, शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा, जनताको आकांक्षा पूरा गर्ने उद्देश्यले नेपाललाई एउटा समाजवाद उन्मुख लोकतान्त्रिक गणतान्त्रिक राज्यको रूपमा हामीले स्थापित गरेका छौँ। र यसरी आर्थिक समुन्नति र समृद्धि यसको आधारभूत विषय भएको छ र नेपाली जनताका लागि 30 वटा मौलिक हकहरू र स्वतन्त्रताको प्रत्याभूति गरिएको छ। यस अवस्थामा अब हामीले वास्तवमा झन् हामी कम्युनिस्ट भएको नाताले हामीले जुन राज्यका सिद्धान्तहरू, निर्देशक सिद्धान्तहरू र नीतिहरू अगाडि सारिसकेपछि पछि पनि हामीले चुनावको बेलामा कम्युनिस्ट पार्टीले घोषणा पत्र अगाडि सारेको छ र दुईटा ठुला पार्टीहरूको बीचमा 2075 सालको जेठ 3 गतेका दिनमा हामीले अत्यन्तै दूर ऐतिहासिक महत्त्वको एकीकरणको काम पनि सम्पन्न गरेका छौँ र हाम्रो आफ्नो वैचारिक मान्यताहरूलाई, राजनीतिक हाम्रो प्रतिबद्धताहरूलाई अगाडि सारिसकेका छौँ, लिखित रूपमा हामी अगाडि सारिसकेका छौँ। त्यस हुनाले कमेन्टहरू अब यसै सन्दर्भमा मैले भन्नुपर्दछ हामीले समाजवाद भनेको के हो, के बुझेका छौँ। सबैभन्दा प्रष्ट हुनुपर्ने आवश्यकता समाजवाद भनेको के हो। यो एउटा पूर्ण विचार व्यवस्थाका साथै एउटा नयाँ समाज व्यवस्था पनि हो। यो पूर्ण विचार व्यवस्थाको साथसाथै एउटा नयाँ समाज व्यवस्था पनि हो र यो अरूभन्दा भिन्न मानव जातिकै इतिहासमा सबैभन्दा पूर्ण, सबैभन्दा प्रगतिशील, सबैभन्दा क्रान्तिकारी र सबैभन्दा तुलनात्मक रूपमा तर्क र युक्तिसङ्गत व्यवस्था हो भनेर हाम्रा मार्क्सवादी नेताहरूले प्रष्ट रूपमा व्याख्या गर्नुभएको छ। उहाँले प्रष्ट भन्नुभएको छ यस्तो विचार र समाज व्यवस्था हो जो युवा जोश र जीवन शक्तिले ओतप्रोत छ र पहाडलाई गिराउने र समुद्रलाई उल्टाउने भूकम्पकारी शक्तिका साथ सम्पूर्ण संसारमा फैलिँदै गइरहेको छ। बाधा अवरोधहरू पन्छाउँदै कहिले सफलता कहिले असफलता यी सबैको सामना गर्दै अगाडि बढेको छ। यो असफलताको क्षण अहिले मात्र होइन, पहिले पनि कार्ल मार्क्सको समयमा पनि पेरिस कम्युनले बोकेको छ र त्यसका पछाडि पनि हामीले लेखेका छौँ 70 वर्षको समाजवाद ढल्दै पनि अनि पुँजीवादी विश्व रमाउँदै पनि नयाँ चुनौतीका साथ फेरि यो अगाडि बढिरहेको छ। त्यस हुनाले साथीहरू वास्तवमा भन्ने हो भने माओसेतुङले भन्नुभएको एउटा सन्दर्भ मैले चर्चा गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने यो मानव जातिको इतिहास आफैमा पनि आवश्यकताको राज्य, आवश्यकताको अवस्थादेखि स्वतन्त्रता अवस्थासम्म निरन्तर विकासको इतिहास हो। यो इतिहासको यस प्रक्रियाको कहिल्यै पनि अन्त हुँदैन। त्यस हुनाले हामीले प्रष्ट हुनुपर्ने कुरा के छ भने यस बीचमा नयाँ र पुरानाको बीचमा र सही र गलतको बीचमा जहिले पनि सङ्घर्ष चलिरहन्छ, यो कहिल्यै खत्म हुँदैन। अझै वर्ग समाजमा त वर्ग सङ्घर्षको अन्त नभए जस्तै जुनसुकै समाजमा पनि नयाँ र पुराना र सही र गलतको बीचमा पनि सङ्घर्ष चलिरहन्छ। यस अर्थमा सन्दर्भमा उत्पादनको सङ्घर्ष र वैज्ञानिक प्रयोगको क्षेत्रमा मानव जाति लगातार प्रगति गरिरहन्छ तथा प्रकृतिको निरन्तर विकास भइरहन्छ। यो एउटै स्तरमा रहन सक्दैन, यो कहिल्यै पनि एउटै स्तरमा स्थिर रहन सक्दैन। त्यस हुनाले मानिसहरूले लगातार आफ्नो अनुभवहरूको निचोड निकाल्नु पर्दछ, अनुभवको संश्लेषण गर्नु पर्दछ, नयाँ खोज गर्नुपर्छ, नयाँ आविष्कार गरिरहनुपर्छ, निरन्तर सृजना गरिरहनुपर्छ र अगाडि बढ्दै जानुपर्छ। अब यसैमा प्रश्न खडा हुन्छ कि हामीले त्यस्तो गरिरहेका छौँ त? यो सिद्धान्तलाई हामीले व्यवहारमा रूपान्तरण गरिरहेका छौँ त?
अवश्य पनि सबैको हामीले जवाफ दिनै पर्ने हुन्छ। हाम्रो पार्टीको नाम आफैले पनि प्रश्न पारेको छ कि यो कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी। र हाम्रो दर्शन पनि क्लियर छ, मार्क्सवादी दर्शन हो। र हाम्रो दृष्टिकोण पनि क्लियर छ, मार्क्सवादी दृष्टिकोण। यस अर्थमा हाम्रो दृष्टिकोण भनेको वर्गीय दृष्टिकोण हो। वर्ग भनेको शोषण उत्पीडनबाट पीडित भएका ती सर्वहारा श्रमजीवी जनताको दृष्टिकोणलाई, ती शोषित जनताको दृष्टिकोणलाई सर्वहारा वर्ग दृष्टिकोणको रूपमा हामीले अगाडि सारेका छौँ। त्यस हुनाले हामी सबैप्रति निरपेक्ष हुन सक्दैन। अवश्य पनि समाजप्रतिको हाम्रो दायित्व हुन्छ, सिङ्गो मानव जातिलाई मुक्त गर्ने हाम्रो उद्देश्य पनि हुन्छ। त्यस हुनाले हामी एकातर्फ विश्वभरिका सर्वहाराहरू एक हौ भने नारा पनि दिइरहेका हुन्छौँ, तर हामी राष्ट्रवादीका साथसाथै देशभक्तका साथै अन्तर्राष्ट्रवादी पनि हुन्छौँ। नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि उसले 3टा लक्ष्य अगाडि सारेको थियो। एउटा 3टा झन्डा अगाडि सारेको थियो। एउटा देशभक्तिको झन्डा थियो, र त्यो देशभक्तिको झन्डा बुलन्द गर्दै जाँदाखेरि समाजको एउटा तबका जो देशभक्तिको भावनाले ओतप्रोत थियो, त्यसले कम्युनिस्ट पार्टीलाई देशको रक्षा गर्ने एउटा बलियो सम्बलको रूपमा, बलियो आधार स्तम्भको रूपमा कम्युनिस्ट पार्टीलाई उसले धेरै पायो, विश्वास गर्यो, अहिले पनि विश्वास गर्दैछ। यस अर्थमा आवाज पुगेन भन्ने कुरा छ, आवाज पुग्नु पर्छ। त्यसो देशभक्तिको झन्डालाई हामीले कहिल्यै पनि छोड्न सक्दैनौँ। तर सँगसँगै हामी संकीर्ण राष्ट्रवादी पनि हुँदैनौँ। हामी अन्तर्राष्ट्रियतावादबाट पनि चल्दछौँ, विश्वभरिका सबैको मुक्तिको निम्ति पनि लागिरहेका हुन्छौँ। किनभने समाजवाद कुनै एउटै देशको सीमाभित्र मात्र त्यो सीमित रहन सक्दैन, र मानव जातिको सिङ्गो भविष्य नै अहिले जोडिएको छ। अझै सिङ्गो विश्व नै एउटा ग्लोबल भिलेज हुन पुगेको छ। अहिले कोरोनाको महामारीबाट हेरौँ त, कुनै पनि ठाउँको कुनै पनि व्यक्तिहरूसँगको हाम्रो सम्बन्धबाट के देखिन्छ भने त्यो सम्बन्धबाट प्रत्येक व्यक्तिको निम्ति पनि सोच्नु पर्ने रहेछ। अब खालि धनी मानिसहरूको मात्र स्वास्थ्य राम्रो बनाएर हुँदो रहेनछ, उसमा मात्रै चेतना जगाएर हुँदो रहेनछ। त्यसो भएको हुनाले आम जनताको बारेमा सोच्नु पर्दछ भन्ने जुनसम्म हामी जुन कम्युनिस्टको सोच हो, विचार हो, त्यो अब सबैले बिस्तारै स्वीकार गर्दै जानुपर्ने अवस्था बनिरहेको छ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने समयले के बताइरहेको छ भने समाजवादी दृष्टिकोण राख्नेहरूले, मार्क्सवादी दृष्टिकोण राख्नेहरूमा एउटा सामग्रिक दृष्टिकोण थियो। उसले जनताको जीवनको कुरा पनि सोच्यो, जनताको स्वास्थ्यको कुरा पनि सोच्यो, जनताको चेतनाको कुरामा पनि ध्यान दियो, उसले समाजलाई ध्यानमा राख्यो, उसले जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्यो भने पुँजीवादले त्यस्तो सोचेन। उसको नजरमा जनता उसको केन्द्रबिन्दुमा रहेन, मुनाफा मुनाफा मुनाफा। यही हो पुँजीवाद र समाजवादको बिचमा भिन्नता। पुँजीवादले मुनाफालाई केन्द्रबिन्दुमा राख्दछ, समाजवादले जनतालाई केन्द्रबिन्दुमा राख्दछ, कम्युनिस्ट पार्टीले जनतालाई केन्द्रबिन्दुमा राख्दछ। त्यस भएले हाम्रो सिद्धान्त के हो भने पिपुल फर्स्ट। र अहिले यो कोरोनाको सन्दर्भमा भनिरहेको छु, जनताको लाइफ फर्स्ट, जनताको जीवन फर्स्ट। तर पुँजीपति वर्ग के भन्दछ? मुनाफा पहिलो हो। यही फरक छ। र नेपाली समाजमा हामीले यस्ता प्रवृत्तिका विरुद्धमा जुझ्दै आयौँ। हिजो हाम्रो नेपाली समाजको अन्तर्विरोध के थियो? सामन्तवाद र दलाल लोकशाही पुँजीवादसँगको नेपाली जनताको अन्तर्विरोध, प्रधान अन्तर्विरोध थियो। त्यो सामन्तवादको प्रतिनिधि संस्थाको रूपमा हामीले राजतन्त्रलाई देखेका थियौँ। त्यसलाई हामीले साउन्ड गएन, यहाँ आयो साउन्ड होइन, ठिक छ हजुर, अगाडि बढ्नुहोस्। भने हामी कम्युनिस्टहरूको कुरा एकदम प्रष्ट के छ भन्दाखेरि हामी दुईटै हाम्रो सन्दर्भमा हाम्रो दृष्टिकोण र हाम्रो नामले नै प्रष्ट रूपमा भविष्यको असीमित रूपमा उज्जवल र शानदार भविष्यको हामी दिशातर्फ अगाडि बढ्न खोजिरहेका छौँ। र यही उद्देश्यको निम्ति, यही सर्वोच्च आदर्शतर्फ हाम्रो कम्युनिस्ट पार्टीको नामले पनि बताउँछ, कम्युनिजम। हामी कम्युनिस्टको अन्तिम लक्ष्य नै समाजवादी र समाजको स्थापना गर्नु हो,
र त्यही उद्देश्यका खातिर हामी सबैले समर्पित हुनुपर्दछ। हिजो लाग्दाखेरि पनि, आन्दोलनको सुरुवात पछिल्लो चरणमा सुरुवात गर्दा पनि, या हामी समर्पित हुँदाखेरि पनि, भूमिगत अवस्थामा पनि, त्यो अवस्थामा पनि हामीले त्याग, तपस्या, बलिदान यही मान्यताबाट अगाडि बढेका थियौँ। अहिले पनि त्यो मान्यताबाट पछाडि हट्ने कुरो होइन। त्यतिकै त्याग, तपस्या र बलिदानको भावनाका साथ हामीले अगाडि बढ्न सक्नु पर्दछ। जबसम्म हामी सिङ्गो मानव जातिलाई मुक्त गर्न सक्दैनौँ। त्यसैले समाजवादी क्रान्तिको उद्देश्य नै के हो भने उत्पादक शक्तिलाई मुक्त गर्नु र नयाँ उत्पादन सम्बन्ध सृजना गर्नु। र यसै सन्दर्भमा तपाईलाई थाहा छ, विश्व सन्दर्भमा धेरै ठुला बहस विवादहरू भए। बहस विवाद हुने सिलसिलामा नेपाल संसारको समाज, मानव जाति धेरै धेरै चरणहरू पार गर्दै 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 अगाडि बढे। आदिम साम्यवादी युगको कुरा म गर्न चाहन्न, अहिले दास समाजको म कुरा गर्न चाहन्न। त्यसको दास मालिकहरू दास राख्ने कुरामा गौरव बोध गर्दथे। मानिसको कुनै मूल्य थिएन, मानिसहरूको कुनै मर्यादा थिएन, दास जस्तो व्यवहार गरिन्थ्यो। त्यो अवस्थाबाट फेरि विद्रोह भयो, दास विद्रोह भयो। अनि त्यो दास विद्रोह पछि बल्ल त्यो दास समाजले परिवर्तन लियो, रूपान्तरण भयो, तर सामन्तवादी समाजको स्थापना भयो। त्यहाँ फेरि सामन्ती ठालुहरू भए, जग्गाका मालिकहरू सामन्तहरूको सामुमा, अनि किसानले अर्धदासको रूपमा बुझ्ने जीवन बिताउनु पर्ने स्थिति बन्यो। त्यसका विरुद्धमा फेरि क्रान्ति भयो र फ्रान्सेली क्रान्ति तपाईँलाई थाहा छ, त्यसले अगुवाई गर्यो, विश्व पुँजीवादी क्रान्तिको अगुवाई गर्यो फ्रान्सले। र त्यहाँको राष्ट्रिय पुँजीपति वर्गले, त्यो बेलाको पुँजीपति वर्ग प्रगतिशील थियो र त्यो पुँजीपति वर्गले सामन्त वर्गको विरुद्धमा जुध्यो, तर त्यसको साथसाथमा मजदुर वर्गले पनि साथ दिएको थियो। अनि यसै कुराको सिलसिलाको सन्दर्भमा तपाईँ हामीलाई थाहा छ कि जब 20औं शताब्दीमा विश्व प्रवेश गर्यो, अब 19औं शताब्दीमा प्रवेश गर्यो, अनि 1818 पछिको अवस्थामा तपाईँले थाहा छ, मार्क्सको जन्म भइसकेपछि 1848 मा कम्युनिस्ट घोषणा पत्र जारी भयो। र त्यो कम्युनिस्ट घोषणा पत्रमा उहाँले विश्वभरिका मजदुरहरू एक हौ भन्नुभयो र उहाँले भन्नुभयो सर्वहारा वर्गले गुमाउनका लागि साङ्लो बाहेक केही पनि छैन, जित्नका लागि सारा संसार छ। जब तिमीसँग केही पनि छैनौ भने, तिमीहरूसँग केही पनि छैन भने तिमी किन आत्तिएका छौ? जब अन्याय अत्याचार भोगिरहेका छौ भने त्यसको सामना गरेर तिमी किन आँट गर्दैनौ? त्यसो हुनाले एउटा भन्ने भनाइ के छ भने गरिबी र पछौटेपन बेठिक कुरा हो, तर यसले परिवर्तनको इच्छा जगाउँदो रहेछ, संकल्प पैदा गर्दो रहेछ र सङ्घर्षको चाहना अनि क्रान्तिको भावना पनि पैदा गर्दो रहेछ र पैदा गराउनु पनि पर्छ। त्यस हुनाले हामीले एउटा राम्रो शक्तिशाली समाजवादी देश निर्माण गर्नका लागि यो तीनटै चिजहरू, वर्ग सङ्घर्षको हतियारलाई, उत्पादन सङ्घर्षको हतियारलाई र वैज्ञानिक प्रयोगको हतियार, तीनटै हतियारलाई उपयुक्त ढङ्गले प्रयोग गर्न सक्नु पर्दछ। यस सन्दर्भमा मैले भन्न चाहन्छु कि अहिले वास्तवमा यो विभिन्न सन्दर्भमा हामीले देखिरहेका छौँ कि कसरी मानव, अघि चर्चा मैले गरिसकेको कुरा फेरि पनि म अर्को भाषामा दोहोऱ्याउन चाहन्छु कि मानव समाजले विश्व इतिहासमा खतरनाक र ठुल्ठुला बाधा, अवरोध र चुनौतीको सामना गर्दै, यो अहिले पनि हाम्रो निम्ति लागू हुन्छ त्यो कि खतरनाक त्यस्ता मोडहरू आए भने पनि, बाधा अवरोध आए पनि, चुनौतीहरू आए पनि त्यसलाई पराजित गर्दै अनि पन्छाउँदै जसरी अगाडि बढ्यो मानव समाज, र त्यसै क्रममा निकै राम्रो शिक्षाहरू प्राप्त गर्दै निरन्तर रूपमा आफ्नो अग्रगामी यात्रालाई अगाडि बढायो। हामीले पनि हरेस खाने होइन। म सबैलाई भन्न चाहन्छु, तपाईँहरूका कतिपय टिप्पणी म पढिरहेको छु, हरेस खाने होइन। आउँछन् बाधा अवरोधहरू, आउँछन् चुनौतीहरू, र त्यसलाई चाहिँ हामीले सामना गर्ने आँट गर्नुपर्छ। पुँजीवाद र समाजवाद यो दुईटाको बिचमा लामो बास चल्दै आएको छ। पुँजीवादले उत्पादन त गर्छ तर आफ्नो मुनाफाका लागि, समाजको आवश्यकताको नाम लिकन, तर त्यो मुनाफाको बाहेक उसको केही पनि उद्देश्य हुँदैन। यी केही उद्देश्य हुँदैन। त्यस हुनाले उनीहरूलाई थोरै मुनाफाले चित्त बुझ्दैन। उनीहरू अतिरिक्त मूल्यको माध्यमबाट पुँजीपतिले मजदुरलाई शोषण गर्छन् र त्यो सबै अतिरिक्त मुनाफाहरू आफ्नो गोजीमा, पकेटमा राख्छन्। र यस संसारमा
सबैको आवश्यकताको परिपूर्तिको निम्ति पर्याप्त साधन स्रोतहरू छन्, कुनै अभाव छैन। तर कुनै एउटा व्यक्तिको लोभको लागि कुनै पनि चिज पर्याप्त छैन। लोभको कुनै सीमा हुँदो रहेछ। लोभको सीमै छैन। तर आवश्यकताको परिपूर्ति गर्नका लागि हामीले राम्ररी साधन स्रोतको प्रयोग गर्ने हो भने सबै जनताका आवश्यकताका चिजहरू, व्यक्तित्व विकासका निम्ति अवसरहरू प्रदान गर्ने प्रशस्त सम्भावनाहरू विद्यमान छन्। अब पुँजीवादले समाजवादको बारेमा धेरै समाजवादी देशमा गलत भ्रमहरू पैदा गरेको छ कि कम्युनिस्ट पार्टी भनेको सीमित व्यक्तिको हातमा केन्द्रित व्यवस्था हो। अनि वास्तवमा भन्यो भने पुँजीपति वर्गले के गरेको छ, पुँजीवादले यस्तो नयाँ मानव समाज सृजना गरिरहेको छ जहाँ अरबपति र खरबपतिले शासन चलाउने गर्दछन्। प्रश्न खडा हुन्छ कि पुँजीवादले गरिबी र अभावको समाप्ति गर्न सकेको छ? केले भोकमरीको अन्त्य गर्न सकेको छ? के यसले मानव समाजको निम्ति सृजना गर्ने आम नागरिकको निम्ति न्याय दिन सकेको छ? होइन। पुँजीवाद नै त्यो कारण हो जसले यस धरतीमा लाखौं करोडौं महिला र पुरुषलाई असंख्य वेदनामा बाँच्न बाध्य पारेको छ। यी सबै कुराले के प्रश्न पार्दछ भने कि समाजवादको सिद्धान्त लिएर अगाडि बढिरहेको हामीले, समाजवादको मूल्य र मान्यता लिएर अगाडि बढिरहेको हामीले समाजवाद के हो, समाजवादमा का निम्ति हामीले गर्नुपर्ने कुरा के हो, हामीले अहिले लिइरहेका नीतिहरू ठिक छन् कि छैनन्, अब हामीले यत्रो ठुलो ऐतिहासिक अवसर प्राप्त गरेका छौँ, यसको सदुपयोग गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्नहरू खडा भइरहेको छ। अहिले समाजवाद र पुँजीवादको तुलना हुन थालेको छ। नयाँ विश्व व्यवस्थाको बारेमा चर्चा सुरु भइसकेको छ। कोही कोरोना जसले मानिसको जीवन जोखिममा पुर्याएको छ। अहिलेसम्म भन्ने हो भने झन्डै 2 करोडको संख्या नागेर सभा 2 करोडको संख्यामा मान्छे संक्रमित भइसकेका छन्। झन्डै अब 10 लाख मान्छेहरू मृत्युको अवस्थामा पुगिसकेका छन्। र त्यसमा अमेरिकाले लिड गरेको छ। समृद्धिमा लिड होइन, कोरोनामा लिड गरेको छ। आज दोस्रो नम्बरमा पुगिसकेको छ। एकदम प्रतिस्पर्धामा उच्चदै भारत पुगिसकेको छ। सुरु भएको देश चीन, चीनको अवस्था भन्नुहुन्छ भने चीन भनेको 6800 सेरोफेरमा मान्छेको मृत्यु भएको छ। त्यो संख्या बढेको छैन। त्यो 1 लाख पनि पुगेका छैनन् संक्रमितहरू। अवश्य पनि प्रकृतिसितको लडाईँ पनि चलिरहन्छ कि मैले चर्चा गरेका थिएँ। प्रकृति र मानवको बीचमा सङ्घर्ष चलिरहेको हुन्छ र मानिसले कहिले पनि प्रकृतिसँग हरेस खाँदैन। प्रकृतिसँगको सङ्घर्षमा उसले सफलता हासिल गरिसार्छ। यो सफलता हासिल गर्नका लागि उसले निरन्तर खोज गर्छ, अनुसन्धान गर्छ र प्रकृतिलाई पराजित गर्ने आफ्नो योग्यता क्षमता प्रदर्शित गरेर जान्छ। र त्यसको निम्ति हामी कम्युनिस्टहरूमा ती सबै गुणहरू हुनु पर्यो, खुबीहरू हुनु पर्यो। जुन गुण खुबीहरू अरू कुनै पनि विचार सिद्धान्त बोक्ने भन्दा त्यो अग्रगामी हुन सकोस्। त्यस हुनाले हामीले आफूलाई सर्वहारावरको अग्रदल भन्ने गर्दछौँ। सर्वहारावरको अगुवा दस्ताको रूपमा हामी दावा गर्दछौँ। सर्वहारावरको अगुवा दस्ताको हामीले दावा गर्नुको अर्थ के हो भने केमा अगुवा? विचारमा अगुवा, प्लानिङमा अगुवा, दूरदृष्टिमा अगुवा, कार्यान्वयनमा अगुवा, अनि समस्याको पहिचान गर्ने कुरामा अगुवा, मान्छेलाई परिचालन गर्ने कुरामा अगुवा, व्यवस्थापन गर्ने कुरामा अगुवा, परिणाम दिने कुरामा अगुवा, विकासको गतिलाई तीव्र बनाउने कुरामा अगुवा, खोज र अनुसन्धानको क्षेत्रमा अगुवा, सबै क्षेत्रमा राम्रा बानी व्यवहारहरूमा अगुवा, राम्रो संस्कारमा अगुवा, यी सबै चिजमा अगुवा। तर यी सबै चिजमा अगुवा हुन सकेनौँ भने हामी अगुवा छौँ भन्ने कुराको दावा गर्ने कुराको कुनै अर्थ रहँदैन। अवश्य पनि समाजमा संसारमा राम्रा मान्छेहरू पनि छन्, कम्युनिस्ट नभएका मान्छे पनि राम्रा छन्। हामी सबैलाई अपमान गर्दैनौँ, तर सबैका राम्रा कुरा ग्रहण गर्न पनि त्यतिकै हामी तयार हुन्छौँ। किनभने हामीलाई मानिसहरूको, आम जनताहरूको चिन्ता छ, चासो छ समाजको रूपान्तरण गर्नु छ। किनभने कार्ल मार्क्सले प्रश्न भन्नुभएको छ, मार्क्सवाद सिद्धान्त के हो? मार्क्सवादको सिद्धान्त के हो? यसले यो समाज संसार कस्तो छ भन्ने कुराको व्याख्या गर्दछ र व्याख्या मात्रै गर्दैन। त्यति उसको उद्देश्य होइन। त्यो संसार समाज कस्तो छ, संसार र समाज कस्तो छ भन्ने कुरा उसले बुझेको छ, विश्लेषण गरेको छ। समाज विकासको नियम उसले बुझ्दछ, तर सँगसँगै समाजलाई रूपान्तरण गर्दछ, परिवर्तन गर्दछ।
जुन सिद्धान्तले समाजको रूपान्तरण गर्न सक्दैन त्यो सिद्धान्तको कुनै काम छैन। त्यसैले यो गफ गर्ने सिद्धान्त होइन, यो बात मार्ने सिद्धान्त मात्रै पनि होइन, यो आदर्श छाट्ने सिद्धान्त होइन, यो व्यवहारमा रूपान्तरण हुने सिद्धान्त हो। काम, गतिविधि र व्यवहारबाट जनताको मन जित्ने सिद्धान्त हो। त्यसैले तपाईँ चीनको कुरा हेर्नुहोस् या भियतनामको कुरा हेर्नुहोस्, तपाईँ उत्तर कोरियाको कुरा हेर्नुहोस् या क्युबाको कुरा हेर्नुहोस्, तपाईँ लाओसको कुरा हेर्नुहोस् या एउटै राज्य भए तापनि अहिले भारतको केरला राज्यको उदाहरण हेर्नुहोस्, कसरी उनीहरूले जनता केन्द्रित विकासको दिशामा अगाडि बढेका छन्, कसरी जनताको आधारभूत कुराहरूको सन्दर्भमा उनीहरूले जोड के दिएका छन्। उनीहरूले जोड दिएको सन्दर्भको कुरा गर्ने हो भने उनीहरूले जोड दिएको कुरा के हो भन्दाखेरि कि इतिहासको रचयिता नै जनता नै, त्यसैले उनीहरू नै जनता इतिहासका सच्चा नायक हुन् र उनीहरू शक्तिका स्रोत हुन्। त्यसैले हामीले सधैँभरि जनताको दुःख र सुखमा सहभागी हुनुपर्छ। जनताको भलाइका लागि एवं इतिहास र जनताको अपेक्षा अनुरूप उनीहरूका साथमा मेहनतका साथ काम गर्नुपर्छ र इमान्दारिताका साथ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्दछ। उनीहरूले प्रश्न के उनीहरूले त्यसै आधारमा उनीहरू के भनिरहेका छन् भन्दाखेरि हामीले प्रत्येक क्षेत्रमा उदाहरणीय र निर्दयी भूमिका खेल्नु पर्दछ। उद्यमशीलता, इमान्दारिता र सृजनात्मक तरिका अपनाउनु पर्दछ। एउटा भनाइ छ, एउटा भनाइ के छ भने कि असल वस्तु बनाउन पनि फलाम पनि असलै चाहिन्छ। त्यसैले कम्युनिस्ट पार्टी बनाउनका लागि पनि असलै मानिस चाहिन्छ। असल मानिस, त्यो काँचो तत्त्व, काँचो माटो बा जस्तो सुकै पनि तपाईँ मूर्ति बनाउन सक्नुहुन्छ, भाँडो बनाउन सक्नुहुन्छ। सादा पाना छ भने, इमान्दार मान्छे छ भने जस्तो सुकै पनि चित्रकारिता तपाईँ भर्न सक्नुहुन्छ। तर असल हुनु पर्यो, असल आचरण हुनु पर्यो, असल भावना हुनु पर्यो, इमान्दार हुनु पर्यो। तर हामीमा त्यो इमान्दारिता अहिले छ कि छैन? कम्युनिस्ट पार्टीभित्र त्यस्ता प्रवृत्तिहरू हामीले हुर्काउनको लागि जोड लगाइरहेका छौँ कि छैनौँ? अहिलेको हाम्रो नेपाली समाज, हाम्रो पार्टीभित्रको अवस्थामा हामीले गम्भीर चिन्तन गरिरहेका छौँ कि छैनौँ? त्यसैले हामी दोषपूर्ण र गलत विचार, विलासी र भ्रष्ट व्यवहार र निष्क्रिय मनोवृत्ति जस्ता यी प्रवृत्तिहरू उच्च कम्युनिस्ट आदर्शसँग मेल खाँदैन हो। यिनै आदर्शबाट उत्प्रेरित भएर यी मैले भनिएका ठाउँहरूमा उनीहरूले वास्तवमा धेरै चाहिँ मेहनत गरेका छन्। संसारका सामु उनीहरूले उदाहरण प्रस्तुत गरेका छन्। किनभने उनीहरूले पटक पटक भनेका छन् भन्दाखेरि कि लाइफ फर्स्ट, पिपल फर्स्ट, नट प्रफिट फर्स्ट। पुँजीपति के भन्छ? प्रफिट फर्स्ट एन्ड क्यापिटल फर्स्ट। यही हो आधारभूत भिन्नता। त्यसैले हामीले भोकमरी, गरिबी र अभावको अवस्थाको उन्मूलन गर्ने हो। हामीले सबै खालको शोषण, उत्पीडन, असमानता, विभेद, भेदभाव र अत्याचारको अन्त्य गर्ने हो। सामाजिक न्याय, समानता र समृद्धिको प्रत्याभूति गर्ने हो। सबैको व्यक्तित्व विकासमा जोड दिने हो। उत्पादनमूलक र सिपयुक्त जनशक्तिको विकास गर्ने हो। शिक्षा, स्वास्थ्य र जीवनयापन, रोजगारीको सुनिश्चितता गर्ने हो। समाजमा भएका सबै खालका विकृति विसङ्गतिका विरुद्धमा सम्झौताहीन सङ्घर्ष गर्ने हो। सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण गर्ने हो र सुसंस्कृत नागरिक तयार गर्ने हो। हामीले आर्थिक र विज्ञान प्रविधिका क्षेत्रमा अभूतपूर्व विकास गर्नका लागि आर्थिक वृद्धिको दरलाई तीव्र बनाउने हो र सबै व्यक्तिमा रहेको उत्पादन गर्ने क्षमता, उत्पादकता क्षमतालाई र उनीहरूको सिपयुक्त खुबीलाई हामीले उजागर गर्ने हो। अध्ययन, अनुसन्धान र खोज अन्वेषणमा जोड दिने हो र हामीले प्रत्येक कामको वस्तुवादी योजना निर्माण गर्दै त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, पुरस्कार र दण्डको प्रणालीलाई अवलम्बन गर्ने काम गर्ने हो। र यी सबै कुराहरूको आधारमा नै वास्तव कम्युनिस्ट पार्टीले जनताको मन जित्न सक्दछ। जनताको मन जित्नु नै हाम्रो मूल उद्देश्य हो। जनताको विश्वास जित्नु नै हाम्रो मूल उद्देश्य हो। हाम्रो पार्टीको सरकारले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपालको नारा वास्तवमा सही हो। त्यो सुखी नेपाली र समृद्ध नेपालको नारा अनुरूप हामीले अगाडि बढ्नु पर्दछ। त्यो नारा अनुरूप अगाडि बढ्नलाई जनतालाई हामीले कति सन्तुष्ट बनाउन सक्यौँ सकेनौँ
त्यसको पनि खोज अनुसन्धान गरेर राख्नुपर्छ। त्यसको निम्ति पनि जनताको नाडी छामिराख्नुपर्छ, जनताको बुटुको धडकन छामिराख्नुपर्छ। जनता के भन्छन् त्यो सुन्नु पर्दछ। त्यसैले हामीमा रहने एउटा विशेषता के हो भने हामी आलोचनाबाट डराउँदैनौँ, हामी जनताको गुनासोबाट दिक्क मान्दैनौँ, हामी जनताको विरोधबाट भाग्दैनौँ, हामी जनताको विरोधलाई सुन्छौँ पनि, ध्यान दिन्छौँ पनि, हाम्रो ध्यान आकर्षित गर्ने कुराको हामी सम्मान गर्छौँ पनि, हामी प्रशंसा गर्छौँ पनि, र तर ती सबै कुराहरूलाई एक एक गरेर हल गर्ने उपायको पनि खोजी गर्छौँ। नीतिमा त्रुटि छन् भने नीतिमा सुधार गर्छौँ, संगठनात्मक संरचनामा परिवर्तन गर्नुपर्छ भने संरचनागत सुधार पनि गर्छौँ, कार्यशैलीमा त्रुटि छ भने कार्यशैलीमा पनि हामी परिवर्तन गर्छौँ। त्यसो भएको हुनाले यी सबै चिजहरूको निम्ति हामीले परिवर्तनको निम्ति तयार हुनु पर्दछ। विश्वास गर्न गाह्रो छ। आशिक मल्लजीले भन्नुभयो विश्वास गर्न त गाह्रो त पर्ला, किनभने कुरा त ठुल्ठुला छन्, तर व्यवहारमा तपाईँले नदेख्दाखेरि लागेको होला। तर हामी के शानका साथ भन्छौँ भने हामीले शिर नेउराउने कुनै काम गरेका छैनौँ, विदेशीका सामु हामीले घुँडा टेक्ने काम गरेका छैनौँ, विदेशीका सामु हामीले शिर नेउराउने कुनै काम गरेका छैनौँ। एउटा अग्नि परीक्षामा उत्तीर्ण भएका छौँ। त्यसै गरी हामीले सामन्त वर्गलाई उन्मूलन गर्ने कुरामा पनि घुँडा टेक्ने काम गरेका छैनौँ, दृढताका साथ उभिएका छौँ। दुईटा अग्नि परीक्षा हामीले एक चरणको अग्नि परीक्षा त पार गऱ्यौँ, तर पटक पटक अग्नि परीक्षाहरू आइरहन्छन्, सबैमा पास हुनुपर्छ। लोकतन्त्रको लडाइँमा पनि लडाइँको अग्नि परीक्षा, देशभक्तिको लडाइँको अग्नि परीक्षा, अनि त्यसपछि अब समृद्धिको लडाइँ, आर्थिक रूपान्तरणको लडाइँ र सांस्कृतिक रूपान्तरणको लडाइँ, सामाजिक रूपान्तरणको लडाइँको अग्नि परीक्षामा पनि हामीले उत्तीर्ण भएर देखाउनै पर्छ। यसलाई चुनौतीको रूपमा लिनै पर्छ। त्यसैले म तपाईँहरूले उठाउनुभएका गुनासाहरूलाई साँच्चै म भन्न चाहन्छु, तपाईँले मनदेखिको जनताको भावना व्यक्त गर्न खोज्नुभएको छ। तपाईँहरूको मन पनि पोल्दो होला, राम्रो भइदिए हुन्थ्यो भने पनि लागिरहेको होला। अवश्य पनि जब जब दलाल पुँजीवाद हावी भएको देखिन्छ, जब माफियाहरू हावी भइएको देखिन्छ, जब डाउन प्रवृत्ति हामी भइएको हुन्छ, अनि राष्ट्रिय पुँजीको विकास गर्ने र मानिसहरूको चाहिँ व्यक्तित्वको विकास गर्ने कुराहरू नहुँदाखेरि सबैको मन छोइरहेको हुन्छ। हाम्रो त सिधा धारणा के हो भन्दाखेरि हामीले चाहेको कस्तो भन्दाखेरि अहिले नेपाली समाजको जुन अवस्था छ यसमा एकदम कुनै दुविधा राख्नु जरुरी छैन। अहिले भनेको दलाल पुँजीवादसँग नेपाली जनताको अन्तर्विरोध नै प्रधान अन्तर्विरोधको रूपमा रहेको छ। र यो दलाल पुँजीवाद पुँजीको क्षेत्रमा मात्रै सीमित छैन, राज्य सत्ताको नजिक पुगेर अहिले प्रभावित पारिरहेको कुराले हामीलाई पोलिरहेको छ। अनि भ्रष्टाचारका प्रवृत्तिहरू व्याप्त भइरहेको कुराले हामीलाई गिज्याइरहेको छ। अनि हामी कम्युनिस्ट भएर भनिरहेका छौँ, तर हामी रोक्न सकिरहेका छैनौँ। अझै कतै चुल्लुमा डुबिने हो कि भन्ने खतरामा हामी जोखिममा उभिएका पनि छौँ। त्यसो हुनाले यो सबै चुनौतीको हामीले सामना गर्नुपर्छ। अहिले पनि त्यो दलाल पुँजीवादलाई जब हामीले सँगको सङ्घर्षमा हामीले सफलता प्राप्त गर्ने हो, राष्ट्रिय पुँजीलाई प्रबन्धन गर्ने हो, र हामीले विदेशी पुँजीप्रति पनि हामीले नकारात्मक धारणा राख्दैनौँ। किनभने हाम्रो धारणा कस्तो छ भन्दाखेरि जब हामीसँग पुँजी छैन भने पुँजी जहाँसँग जोसँग छ, हामीसँग प्रविधि छैन भने संसारमा प्रविधि जहाँ छ, हामीसँग साइन्टिफिक इनोभेसन गर्न सकेका छैनौँ, त्यो इनोभेटिभ चिजहरू संसारमा जुनसुकै ठाउँमा छ भने त्यो चिज पनि हाम्रो देशमा को विकासको निम्ति, जनताको कल्याणको निम्ति, हितको निम्ति हामी प्रयोग गर्न तयार छौँ। हामी संसारबाट अलग थलग बस्न सक्दैनौँ, बाँच्न पनि सक्दैनौँ, किनकि संसार एक भइसकेको छ। नेपाल जस्तो देश, झन् यसमा नेपाल जस्तो देश, दुईटा ठुला देशको बिचमा भूपरिवेशित अवस्थामा भएको यो देश, यस्तो देश त झन् एक्लै बस्छु भन्ने सोच्न पनि सकिँदैन। हामीले संसारसँग मिलेर जानु छ, तर मिल्दाखेरि हामी केही कुरामा सम्झौता गर्दैनौँ। हामी स्वाधीनतामा, राष्ट्रिय सम्मानमा, राष्ट्रिय हितको बलिदान गर्ने कुरा हामीहरू स्वीकार्य छैन। तर हामी अरू कसैको पनि आन्तरिक मामिला हस्तक्षेप गर्दैनौँ र हाम्रो मामिलामा पनि कसैले गरेको हस्तक्षेपलाई स्वीकार्य छैन। हामी सबै मित्र चाहन्छौँ, सबैसँग मित्रताको सम्बन्ध राख्न चाहन्छौँ, कसैसँग शत्रुता राख्न चाहँदैनौँ। किनभने बुद्ध जन्मिएको भूमि यो देश, बुद्धको दर्शन सारा संसारमा प्रेम, मानवता र सबैको हित र कल्याणको सन्देश दिने यो देशको गौरवप्रति हामी वास्तवमा
शिर ठाडो पार्ने गर्दछ। यस अर्थमा पनि संसारका सामुमा नेपालका केही विशेषताहरू छन्। नेपालका केही आफ्ना सीमा पनि छन्। सीमा के छ? नेपाल सानो देश, ठुलो देशको आफ्नो शक्ति हुँदो रहेछ, आकार पनि ठुलो, नेपालको आकार सानो छ। यो संसारमा भएका 120-25 देश 30 देश भन्दा नेपालको भनेको सबभन्दा तलमा पर्दैन, 54 कि कति स्थानमा पर्दछ। जनसङ्ख्याको हिसाबले पनि 3 करोड भनेको सानो भन्न सकिँदैन, तर ठुल्ठुलाको साउमा सानो छ। जनसङ्ख्याको हिसाबले पनि नेपालको ठुलो स्ट्रेन्थ छैन। नेपालको स्ट्रेन्थ यसको आर्थिक समृद्धि पनि छैन, सम्पन्न देश पनि होइन यो। र नेपालको अर्को स्ट्रेन्थ भनेको यो विज्ञान र प्रविधिमा समुन्नत पनि छैन, त्यो चारटै कुरामा छैन। पाँचौं, सैन्य शक्तिमा पनि बलियो छैन। तर नेपालको स्ट्रेन्थ के छ? नेपालको पहिलो स्ट्रेन्थ भनेको नेपाली जनता बीचको एकता हो। नेपाली जनता बीचको एकतालाई बलियो बनाउनका लागि जनताका समस्यालाई हामीले बुझ्ने र जनताको विश्वास आर्जन गर्ने र जनतालाई एकताबद्ध बनाउने काम गर्नुपर्छ। जनतालाई विभाजित पार्ने प्रवृत्तिका विरुद्धमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू देशव्यापी रूपमा परिचालित हुनुपर्दछ। सबै खालका डिभिसिभ टेन्डेन्सिजहरूलाई हामीले अस्वीकार गर्नुपर्छ। अरे यसरी यो यत्रो मेहनत गरेर साना दुखले आर्जिया मुलुक होइन यो भनेर कृष्णले भनेको त्यो भावनालाई आत्मसात गरेर नेपाली जनता बीचको एकतालाई हामीले सौहार्दतालाई कायम राख्ने काम गर्नुपर्दछ। दोस्रो कुरो, हामीले हाम्रो देशमा रहेका पोजिटिभ कुराहरूलाई संसारका सामु शानका साथ प्रस्तुत गर्नुपर्छ। हाम्रो पोजिटिभ कुरा के हो? हाम्रो देश कहिले पनि पराधीन भएन। हाम्रो देश कहिले पनि पराधीन भएन। त्यो पराधीनता के भने हाम्रा पुर्खाहरूले ज्यानको बाजी थापेर त्यत्रो ब्रिटिस साम्राज्यको विरुद्धमा लड्ने काम गर्यो, ब्रिटिस भारतको आक्रमणको सामना गर्यो। र नेपालमा तपाईँ देखिरहेको छ 101 गढीहरू छन्, ती सबै भनेको किल्लाहरू, किल्ला ठानेको किल्लाहरू। त्यो किल्लाको बाटोमा उभिएर रहेर उनीहरूले लडेका थिए। त्यसमाले यी सबै स्ट्रेन्थको साथसाथै नेपालले आफ्नो कूटनीतिक चातुर्यता र कौशलता देखाउन सक्नुपर्छ। कूटनीतिक चातुर्यता र कौशलता देखाउनु पर्दछ। नेपालीले संसारका सामु अरू दिन सक्ने जुन छ राम्रा पोजिटिभ अनुभवहरू, चाहे त्यो शान्ति प्रक्रियासित सम्बन्धित अनुभव होस्, या विश्व शान्तिको निम्ति हाम्रो गोर्खा इतिहास भएको नेपाली सेनाले शान्ति स्थापनामा खेल्न सक्ने भूमिकाको पक्षलाई उपयोग गर्न सक्नु पर्छ। हो यी सबै कुराहरूको सन्दर्भमा आखिरमा हामीले विश्वास र भरोसा गर्नुपर्छ जनतामाथि। तर कता कता अहिले के देखिएको छ भने यो दलाल पुँजीवाद हावी पुगेको छ। कता कता यो दलाल पुँजीवाद सबै क्षेत्रमा फैलिन थालेको छ र त्यसले सृजना गर्ने जम्मै विकृतिको आहालमा डुब्ने खतरा देखिएको छ। राज्य प्रशासन संयन्त्रलाई आफ्नो प्रभावमा पार्न थालेको छ र नेताहरू निरीह हुने, मन्त्रीहरू निरीह हुने, कतै प्रधानमन्त्री पनि निरीह हुने हो कि भन्ने खालको अवस्था भइरहेको छ। त्यस हुनाले दलाल भन्नुभयो, तस्कर भन्नुभयो, कमिसन खोरहरू भन्नुभयो, या भन्नुहोस् अनेक माफियाहरूको कुरा गर्नुहोस् या बिचौलियाहरूको कुरा गर्नुहोस्, यी सबैको फन्दाबाट, यी सबैको मुठीबाट कसरी हामीले मुक्त हुने हो? त्यस हुनाले तपाईँले भन्नुभयो समाजवादका मूलभूत विशेषताहरू, ती मैले भनिहालेँ अघि नै, तपाईँले चर्चा गरे कि जनता केन्द्रित समाजवादका विशेषता के हुन्छन्। यी सबै तपाईँले आर्थिक क्षेत्रमा गर्नुपर्ने कुरा हामीले अर्थतन्त्रको बारेमा प्रष्ट नीति अगाडि सारेका छौँ। एक समयमा हामीले के भनेका थियौँ तपाईँलाई थाहा छ? एक समयमा हामीले भनेका थियौँ निश्चित अर्थतन्त्रको नीति बनेका थियौँ। जब जुन बेलामा निजी अर्थतन्त्रले उदार पुँजीवाद हावी भएको थियो, उदारतावाद हावी भएको थियो, त्यतिखेर हामीले उदारतावादको मुकाबला गर्नका लागि निश्चित अर्थव्यवस्थाको कुरा सारेका थियौँ। त्यो निश्चित अर्थव्यवस्थाको व्यवस्थालाई कुरा अगाडि सारिसकेपछि हामीले 3 खम्बे अर्थनीतिको कुरा अगाडि सार्यौँ र 3 खम्बे अर्थनीतिले अवलम्बन गर्ने कुराको निम्ति अहिले जसरी जानुपर्ने हो त्यसमा हाम्रो ध्यान अझै पनि जानु जरुरी पनि छ। त्यो 3 खम्बे अर्थनीतिमा निजी क्षेत्र पनि रहनेछ, तर मुख्य भूमिका रहनेछ सार्वजनिक क्षेत्रको तथा राजकीय क्षेत्रको रहनेछ। राजकीय क्षेत्रको भूमिका कहाँ रहनेछ? जहाँ आम जनता र राष्ट्रको रणनीतिक महत्त्वसँगका जोडिएका विषयवस्तुहरू, त्यसको स्वामित्व, त्यसको सञ्चालनमा राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ। आम जनताको सरोकारका विषयमा र सँगसँगै राज्यको रणनीतिक महत्त्वका विषयहरूमा, ती सेक्टरहरूमा, ती क्षेत्रहरूमा राज्यको भूमिका महत्त्वपूर्ण छ। सिङ्गोमा हामी जान्दछौँ कि राज्यको र बजारको दुईटैको समन्वयकारी भूमिकाको पनि आवश्यकता पर्दछ।
किनभने एउटा नयाँ मोडेल आयो, चीनले अगाडि सार्यो, तङ सियापिङले अगाडि सार्नु भयो र बजार अर्थतन्त्रको कुराले सम्झ्यो। तर बजार अर्थतन्त्रको मतलब बजार र राज्य यो दुईटैको संयोजनकारी भूमिकालाई या दुईटैको बीचमा आवश्यक संयोजनको कुरालाई बिर्स्यो भने त्यसपछि कहिले बजार हावी हुन्छ अनि त्यसपछि राज्य भनेको निरीह हुन पुग्दछ। त्यस हुनाले हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो समाजको आवश्यकताको पाटोलाई ध्यानमा राखिकन, आम जनताको हित र कल्याणको कुरा ध्यानमा राखिकन हाम्रै संविधानले अगाडि सारेको शिक्षा अहिले जसको निजीकरण हुँदै गइरहेको छ त्यो शिक्षालाई हामीले आम जनताको पहुँच पुग्ने गरी शिक्षामा राज्यले टोटल जिम्मेवारी बोक्नुपर्छ र त्यसपछि सीमित क्षेत्रमा मात्रै निजी क्षेत्रलाई त्यहाँ स्थान दिनुपर्छ। अहिलेको अवस्था त्यसभन्दा ठिक विपरीत छ। स्वास्थ्यको कुरो पनि त्यही हो, स्वास्थ्यको क्षेत्रमा पनि त्यही गर्नुपर्दछ। तर स्वास्थ्यमा चाहिँ गरिब मान्छेहरूको निम्ति पहुँच छैन, उनीहरूको बिजोग भइरहेको स्थिति छ। यो स्थितिलाई पनि हामीले परिवर्तन गर्नै पर्छ। त्यसो रोजगारीको सुनिश्चितता गर्नुपर्छ। यो तपाईँलाई थाहा छ कि कसरी जब विश्वमा आर्थिक सङ्कट आएको थियो, पुँजीवादी मुलुकहरू समाजवादको प्रचार प्रसारको क्रममा उनीहरूको चाहिँ शासन सत्ता हालिन थालेको थियो, उनीहरूले समाजवादको विशेषतालाई अंगीकार गरे र लोक कल्याणकारी राज्यको परिकल्पनालाई आफ्नो देशमा लागू गर्न खोजे। त उनीहरूका कतिपय पोजिटिभ कुराहरू पनि छन्। त्यो इजरायलकै कुरा गर्नुहोस्, तपाईँ जापानकै कुरा गर्नुहोस्, उनीहरूको सहकारिताको अनुभव पनि लिन सक्नु पर्दछ। त्यसकारण ती अर्को महत्त्वपूर्ण सेक्टर भनेको सहकारी क्षेत्र। यो सहकारी क्षेत्रलाई हामीले त्यति ध्यान दिनु पर्दछ। अनि तेस्रो क्षेत्र भनेको हामीले निजी क्षेत्र पनि, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र, यसमा विदेशी पुँजीको पनि आवश्यक हामीले प्रचार गर्न सक्नुपर्छ। यो सबैको सन्तुलन गरेर हाम्रो देशको सन्दर्भमा चर्चा गर्ने हो भने अर्थतन्त्रको प्राथमिकता कृषिले लिनेछ। कृषि नै हाम्रो देशको अर्थतन्त्रको यो आधार स्तम्भ हुनेछ, मेरुदण्ड हुनेछ, फाउन्डेसन अफ नेप्लिज इकोनोमी। त्यसो भए कृषिको आधुनिकीकरण, व्यावसायिकरण र यान्त्रिकीकरण गर्ने कुरामा जोड दिनु पर्दछ। राज्यले किसानको उपज अहिले के भइरहेछ, दुध उत्पादन गर्ने किसानले बरु दुध पोखिदिन्छ तर त्यो आम खान नपाएका पौष्टिक आहार विहीनहरू कहाँ पुग्दैन। अनि उनीहरूले उत्पादन गरेका चिजहरू त्यतिकै बजारमा फालिन्छन्, समुद्रमा फालिन्छन्, पुँजीवादी मुलुकमा भए जस्तो त्यसमा ध्यान जाँदैन। त्यस हुनाले भक्तजी तपाईँ हाँस्दै हुनुहुन्छ, अझै 46 मात्रै भएको छ, म घडी हेरेर बोल्दैछु। त्यस हुनाले ठ्याक्क 55 मिनट 50 मिनट भन्नुभएको छ, 5:55 मेरो आफ्नो कुरा सकिन्छ। 50 मिनट प्रश्न हेरेर हाँसेको। ए ल ठिक छ, म त अलिक समय जाँदैछ ठानु है, क्या केही छैन, प्रश्न सोध्नुपर्छ अहिले तपाईँलाई, त्यही भएर म त यहाँ घडी हेरेर बोल्दैछु। त्यसो भए उनीहरूले बोल्नुपर्ने कुरा त धेरै होला। मेरा नोट्समा पनि धेरै नोट्स गरिरहेको छु मैले, 2 घन्टालाई पुग्ने, अनि त्यसबाट छाट्नुपर्ने मात्रै छ ती कुराहरू। यो अब 5 देखि 10 मिनेटमा। त्यसो भएको हुनाले मैले पहिलो कुरा भने नेपालको अर्थतन्त्रको सन्दर्भमा एग्रिकल्चर सुड बी द फाउन्डेसन अफ नेप्लिज इकोनोमी। यसमा हाम्रो सहमति छ कि छैन? त्यो हो भने के गर्दाखेरि त्यो फाउन्डेसन हुन सक्दछ, के गर्दाखेरि किसानहरूको आमदानी बढ्न सक्दछ, कसरी चीनले आधुनिकीकरणमा जाँदाखेरि पहिले ग्रामीण क्षेत्रलाई, कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दियो र पहिलो केही वर्ष आफ्नो सम्पूर्ण ध्यान, एकाग्र ध्यान भनेको एग्रिकल्चर डेभलपमेन्टमा लगायो। अनि किसान त्यो क्षेत्र आउने बित्तिकै किसानहरूको एउटा ठुलो हिस्सा त्यही आफ्नो रोजगारी त्यही पाउनेछ, उत्पादनमा वृद्धि हुनेछ अनि आफ्नो अर्थतन्त्र अगाडि बढ्न सकिन्छ। दोस्रो कुरो, नेपालको अर्थतन्त्रको दोस्रो पक्ष छ। त्यो दोस्रो पक्ष के हो भन्दाखेरि हामीले ध्यान दियौँ, यहाँ नेपालको ग्रोथ अफ इन्जिन अफ ग्रोथ, नेपालको अर्थतन्त्रलाई गति प्रदान गर्ने, नेपालको अर्थतन्त्रको विकास दरलाई एकदम तीव्र बनाउने, जम्प गर्ने, त्यो दुईटा क्षेत्र छ। त्यो एउटा क्षेत्र भनेको हाइड्रो पावर हो र दोस्रो भनेको पर्यटन हो, टुरिज्म हो। त्यो टुरिज्म प्रमोसन गर्न, हाइड्रो पावर प्रमोसन गर्न हामीले कतिको ध्यान दिएका छौँ? किन हामी सम्पूर्ण स्रोत साधन, बरु त्यहाँ विदेशी पुँजी छ भने, स्वदेशी पुँजी छ भने, विद्युत प्राधिकरणको पैसा छ भने, नेपाल सरकारको रकम छ भने हामी त्यहाँ लगाउने कि कहाँ लगाउने? हामी कम्पेरेटिभ एडभान्टेजको क्षेत्र खोज्दैनौँ, हामी कस्ट र बेनिफिटको एनालिसिस गर्दैनौँ, हामी कुन माइले लगाउने, कुन पछि गर्ने भन्ने कुराको प्राथमिकता क्रम छुट्याउँदैनौँ। फलस्वरूप जुन हामी प्रोजेक्टको सेलेक्सन गर्छौँ त्यहाँ त्रुटि गरिरहेका हुन्छौँ। त्यस हुनाले हामीले यो दुईटा सेक्टरको समग्र विषय हामीले विकास गर्न सक्ने हो भने हामीले पेट्रोल डलर कमाए जस्तै हामी वाटर डलर कमाउन सक्दछौँ। त्यसपछि हामी टुरिज्म प्रमोसन गर्न सक्यौँ भने नेपालमा 101 छन्, हिमाल छन्, प्राकृतिक सौन्दर्यताले भरिएको ताल तलैयाहरू छ। यहाँ हामी हाम्रा देशमा भएका ती वनस्पतिहरू
ती सबै त्यस्ताहरूको निम्ति चाहिँ एउटा ठुलो आकर्षणको थलो छ। तीर्थस्थल छ यहाँ। संसारको चाहिँ हिन्दू धर्मावलम्बी 1 अरबको निम्ति नेपाल मक्का मदिना हुन सक्दछ। उनीहरूलाई कसरी नेपाल वास गर्न सकिन्छ? बुद्ध धर्मावलम्बीहरू झन्डै 80 करोडको संख्यामा भएकाहरूको आकर्षणको थलो बन्न सक्दछ। तर मैले यसको निम्ति 4-5वटा कुरामा जोड दिएको छु। नम्बर 1, हामी नारायण हिटीमा अरू केही पनि नगरौँ। नेपालको सिङ्गो रामापिथेकसको पालादेखि लिएर नेपालको इतिहासको राजतन्त्रको अन्त्य भएसम्मको मात्र म्युजियम त्यहाँ बनाऊ। दोस्रो, एउटा बेग्लै गणतन्त्र म्युजियम बनाऊ। त्यहाँ सामाजिक सुधार अभियानदेखि लिएर सामाजिक परिवर्तन, राजनीतिक आन्दोलनको निम्ति जुटेका क्रान्तिका सबै इतिहासको झलक देखिने गरी संविधान निर्माण भएसम्मको अवधिको निम्ति एउटा गणतन्त्र हिटी बनाऊ। र तेस्रो, हामी यस्तो बनाऊ जहाँ चाहिँ नेपालमा रहेका 124 जात जातिहरूको एउटा बेग्लै घर भएको चाहिँ एउटा सङ्ग्रहालय बनाऊ। चौथो, हामीले पर्वतीय सङ्ग्रहालय पोखरामा बनाएकै छौँ। र पाँचौँ, हामीले चाहिँ अर्को बनाउने कुरा के गरौँ भन्दाखेरि यी नेपालमा जति पनि धरानमा भएको विजयपुर, उदयपुरमा उदयपुर गढी, अनि त्यसपछि सिन्धुलीमा भएको सिन्धुली गढी, त्यसपछि मकवानपुर गढी, बुटोलमा भएको त्यो जितपुर गढी, अनि अमरसिंह गढी गढीधुरामा, अनि त्यसपछि पूर्व र पश्चिम काङ्गडा र किल्लाका चाहिँ गढीहरूको एउटा बेग्लै सङ्ग्रहालय बनाएर नेपालको पुरानो इतिहासको झलक देखाउने सङ्ग्रहालय बनाऊ। अनि अर्को धार्मिक सङ्ग्रहालय बनाउनुपर्छ जहाँ पाथिभरादेखि लिएर बढी मालिकासम्मका जति पनि धार्मिक स्थलहरू छन् त्यसको एउटा रेप्लिका राखेर, एउटा हामी प्रोटोटाइप राखेर एउटा सङ्ग्रहालय बनाऊ। यसले टुरिस्टहरूलाई मात्रै इतिहासलाई जिउँदो राख्छ। त्यस हुनाले नेपालको आर्थिक मान्छेको रोजगारी पनि प्राप्त हुन्छ, देशले उन्नति पनि प्राप्त गर्छ, र हामीले आत्मनिर्भर अर्थतन्त्रमा जान पनि सक्छौँ। कसैले हामीलाई चाहिँ अप्ठ्यारो पार्न सक्दैन। र हामीले छिमेकीसँग सम्बन्ध राम्रो बनाउने हो। अहिले चीनसँग राम्रो सम्बन्ध भइरहेको छ। अर्को नाका खुल्नेवाला छ। बङ्गलादेशको बाटोबाट जान सक्दछ, भारतको बाटोबाट जाने स्थिति बन्न सक्दछ। कसैले हामीलाई चाहिँ त्यो कर्काप गर्ने स्थिति बन्दैन। यी सबै कुराहरू गर्यो भने नेपाली जनताको जीवन सबभन्दा पहिले जनतालाई सुखी बनाउनु पर्यो। नेपाली जनताको मन र विश्वास जित्नु पर्यो। यसको निम्ति कम्युनिस्ट पार्टीले विश्वास गर्नुपर्ने जनतामाथि हो, कार्यकर्तामाथि हो। कार्यकर्तालाई क्रान्तिकारीकरण गर्ने हो, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरण गर्ने हो, कम्युनिस्ट पार्टीमा विकृति बोक्नेहरूलाई यहाँबाट धोइ पखाली गर्ने हो, शुद्धिकरण अभियान सञ्चालन गर्नुपर्ने हो, समाजवादी आदर्शको शिक्षा दीक्षा दिनुपर्ने हो। त्यसको निम्ति कार्यकर्तालाई कसरी उत्पादनमूलक कार्यकर्ता बनाउने हो त्यसको निम्ति उपाय बताउने हो। कार्यकर्ताको समस्यालाई समाधान गर्नका लागि पार्टीले ध्यान दिने हो। आम जनताको समस्यालाई समाधान गर्नका लागि ती सबभन्दा बेसहाराहरूको निम्ति, ती सबैभन्दा त्यस्ता चाहे त्यो महिला हिंसाको शिकार भएका हुन् या दलित अत्याचारको शिकार भएका हुन् या गरिबीको मारमा परेका हुन्, ती सबैको हित र कल्याणको निम्ति राज्य समर्पित भएर लाग्न सक्यो भने मात्रै अनि समाजवादको हामीले परिकल्पना गरेको, सामाजिक न्यायको परिकल्पना गरेको, सबैको सुखी जीवनको परिकल्पना गर्ने कुराको कुनै पात्र रहन्छ। त्यस दिशामा अगाडि बढौँ भन्ने कुरा मैले राख्न चाहेको छु। हस्, धन्यवाद। धन्यवाद आदरणीय नेता कमरेड माधव कुमार नेपालजीलाई। उहाँले धेरै कुरा आफ्नो दृष्टिकोण राख्नु भएको छ। त्यसमाथि एकदमै धेरै प्रश्नहरू छ। मैले यहाँ सेलेक्ट गर्न पनि एकदमै धेरै गाह्रो भएको छ मलाई, किनभने एकदमै धेरै सुरुदेखि नै प्रश्नहरू बरबर्दै आएको छ। मैले केही प्रश्नहरू सबैको चाहिँ प्रश्न राख्न नसकेमा एकदमै धेरै क्षमा चाहन्छु। केही प्रश्नहरू मैले सेलेक्ट गरेको छु। सेलेक्ट गरेको प्रश्नहरू मैले आदरणीय नेता कमरेड माझ राख्न चाहन्छु। शङ्कर साउदले प्रश्न गर्नु भएको छ, इतिहासका तमाम सङ्गीन कालखण्डमा पार्टी र कम्युनिस्ट आन्दोलनको लागि पुर्याउनु भएको उच्च सम्मान प्रकट गर्दै एउटा जिज्ञासा राख्न चाहन्छु। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद कस्तो समाजवाद हो? नेपालका सबै विचारधाराका राजनैतिक दलहरूले स्वीकारेको यो कस्तो खालको समाजवाद हो र यसका मूलभूत विशेषताहरू के होलान्? र हाम्रो पार्टी र दल संविधानले परिकल्पना गरेको समाजवादको दिशामा अगाडि बढिरहेको छ कि छैन भनेर शङ्कर साउदले प्रश्न गर्नुभएको छ। यसै गरी सुजन भट्टराई, झापादेखि सुजन भट्टराईले गर्नुभएको छ, कमरेड हिजो चुनावमा गरेको पार्टीको घोषणा पत्रको कार्यान्वयन अहिलेसम्म किन नभएको भनेर फेरि अर्को प्रश्न गर्नुभएको छ।
यसै गरी उत्तम बानियाले प्रश्न गर्नुभएको छ, कमरेड हामी सामान्य कार्यकर्ताहरू अहिलेको पार्टी सञ्चालन र सरकार सञ्चालन देखेर निराश छौँ, अबका दिनमा सुधार हुन्छ भन्ने आधार के छन्? हामी ढुक्क हुने अबका दिनहरू आउँछ भनेर प्रश्न गर्नुभएको छ। त्यसै गरी यो चाहिँ प्रश्न नहोला तर ठिकै जस्तो लाग्यो। दलाल पुँजीवादका नायके अहिलेको सरकारको संरक्षणमा रहेको छ भन्ने जनताले हामी कार्यकर्तालाई आरोप लगाइरहेका छौँ र हामी नजवाफ भइरहेका छौँ भनेको जवाफविहीन भएको छ भन्ने होला। यति प्रश्न मैले नेतागणलाई राखेँ। थप आयो भने मैले अझ के भन्छ सेलेक्ट गरेर राख्नेछु। अब पहिलो कुरामा जाउँ। तपाईले 4वटा कुरा भनेको मलाई लाग्दछ। पहिलो भनेको सबैले समाजवादको कुरा त गर्छौँ, हामीले भन्ने समाजवाद कस्तो, अरूले गर्ने भन्ने समाजवाद कस्तो। हेर्नुहोस्, अरूको समाजवाद भनेको शाब्दिक समाजवाद हो। त्यो अरूले भन्ने जस्तो नेपाली कांग्रेसले भन्ने समाजवाद, अरूले भन्ने समाजवाद भनेको त्यो उदार पुँजीवाद नै हो। त्यो समाजवादको नाउँमा पुँजीपतिवर्गको हित गर्ने कुरामा केन्द्रित हुने उदार पुँजीवादी व्यवस्थामा जाने यो समाजवादको शब्दमा बाँधिएर आएको हो। नेपाली जनमतको दबावमा परेर हामी हावी भएको राजनीतिमा हावी भएको कारणले गर्दाखेरि नेपाली जनताको मानसिकता त्यस दिशामा र नेपाली समाज गरिबीको चक्रव्यूहमा फसेको कारणले गर्दाखेरि त्यो नारा दिँदाखेरि अलि बढ्ता लोकप्रिय हुन्छ कि भन्दै र नेपाली कांग्रेसले उहिलेदेखि समाजवादको नारा भनि आएको हुनाले त्यसलाई दोहोर्याएको मात्रै हो। हामीले वास्तविक रूपमा समाजवाद लागू गर्न सक्ने हामीले हो, किनभने हामीसँग एउटा वर्ग दृष्टिकोण छ। त्यसमा एउटा वर्ग दृष्टिकोण सिधा सर्वहारा वर्गलाई केन्द्रबिन्दुमा राख्छ। अब व्यवहारमा हामी कति गर्न सकेका छौँ कि छैनौँ, त्यो हामीले आत्मसमीक्षा गर्ने कुरा हो। आत्मसमीक्षा गर्ने कुरा हो, त्रुटि सच्याउने कुरा हो। त्रुटि भएर मात्रै निराश भएर चलेर हुँदैन, त्यसलाई सच्याउने आँट गरेर अगाडि बढ्ने कुरा हो। अब हाम्रो मन पनि पोल्छ। हामी समाजवादको कुरा गर्छौँ तर हाम्रा चेलीबेटीहरूको दिन दहाडे बलात्कार भइरहेको छ। हामी समाजवादको कुरा गर्छौँ, मान्छे आत्महत्या गरेर मरिरहेको छ। हामी समाजवादको कुरा गर्छौँ, दलितहरूमाथि अत्याचार चाहिँ एकदम ठुलो विभेद भइरहेको छ। हामी समाजवादको कुरा गरिरहेका छौँ। एउटा परिवारको बिजोग हुन्छ, उसका चाहिँ परिवारका मान्छेहरू नहुँदाखेरि उनीहरूको छोराछोरी केटाकेटीलाई हेर्ने कोही हुँदैन, कोही सहारा हुँदैन, उनीहरूको गार्जियन नै कोही हुँदैन हो। यी सबै कुराको सन्दर्भमा सरकारले अब या हाम्रो पार्टीले नै यसबारेमा एकदम ठुलो बहस सञ्चालन गर्नुपर्दछ। सिङ्गो हाम्रो रूपहरू मोडलहरू, यसको निम्ति मोडलका लागि चाहिँ हामीले कुन कुन देशको मोडल लिनुपर्ने हो। चीनको पनि मोडल के होला, भियतनामको मोडल के होला, क्युबाको मोडल के होला, या संसारका पुँजीवादी मुलुकहरूमध्ये पनि कुन कुन चिजहरू ठिक होला। हामीले कसरी यत्रो विधि हामीसँग निकायहरू छन्, कार्यकर्ताको अभाव छैन, झन् 8 लाखका हाम्रो पार्टी सदस्यहरू छन्, 10,000 हजार कार्यकर्ताहरू छन्। यी सबैलाई चाहिँ हाम्रो राम्रो व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। उनीहरूलाई राम्रो ढङ्गले उत्पादनमा लगाउन खोज्यौँ हामी, तर उनीहरू उत्पादनमा लाग्दाखेरि त्यसमा त्यो घाटा भइरहेको छ। त्यो घाटा भयो उनीहरूलाई चाहिँ निराश भएर जाँदाखेरि त्यहाँ राज्य पनि देखिँदैन हो। यी सबै चिजहरूमा चाहिँ हामीले अब ध्यान दिनुपर्ने आवश्यकता छ। अब पार्टी फेरि एक नयाँ चरणबाट अघि बढ्ने जमर्को गरिरहेको छ। यस बिचमा पार्टीभित्र एउटा ठुलै सङ्कटको चरणबाट हामी गुज्र्यौँ। अब गुज्रिसकेपछि नयाँ हामीले शिक्षा पक्कै पनि लिन्छौँ होला जस्तो मलाई लाग्दछ। त्यो लिन सक्यौँ भने र अब हाम्रो सम्पूर्ण ध्यान यी समाजका समस्याहरूमा, जनताका पीडा र वेदनाहरूमा केन्द्रित भएर जान सक्यौँ भने उचित हुन्थ्यो। त्यस हुनाले चाहिँ अब हाम्रो समाजवादको मोडल भनेको जनता केन्द्रित हुनेछ, आम जनताको हित र कल्याणको निम्ति हुनेछ, उनीहरूको जीवनलाई सुखी बनाउनेको कुरा हुनेछ। त्यस हुनाले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षा यी न्यूनतम कुरा हुन्। यी न्यूनतम कुराहरूको साथसाथै तीव्र आर्थिक विकास दर, तर तीव्र आर्थिक विकास दर त पुँजीपतिले पनि गर्छ, पुँजीवादले पनि गर्छ। तीव्र आर्थिक विकास सँगसँगै यो वितरणको पक्षमा हामी वितरणको पक्षलाई, उत्पादन र वितरणको बिचको सन्तुलनको पक्षमा अघि मैले भनिहालेँ कि त्यो मुनाफा, अतिरिक्त मुनाफा जति कमाए पनि नपुग्ने 1% हातमा मैले पढिरहेको थिएँ कि यो संसारको कुरा मात्रै छोड्नुहोस्, देश विशेषको हेर्ने हो भने एउटा मुठ्ठीभर मान्छेको हातमा अत्यधिक लाखौं करोडौं जनताको सँग भएको जम्मै सम्पत्ति उसको हातमा छ।
अनि उसलाई त्यतिले पनि पुग्दैन, कमाएकै छ, लुटेकै छ, पुग्दैन। अनि यही राज्यको भूमिका रहन्छ। राज्यले सबै कुरालाई राम्रो ढङ्गले व्यवस्थापन गर्न सक्नु पर्दछ। यसमा एउटा पक्ष भयो। दोस्रो भनेको तपाईँले गर्नुभएको त्यो प्रश्न मैले अलि सम्झना भएन, पछि भन्नु होला। तेस्रो भनेको पार्टी सञ्चालन र सरकार सञ्चालनको सन्दर्भमा सुधारको सम्भावना कतिको छ, अवश्य पनि नसुधारको उपाय छैन। हामीले कसैले त्यो छुट दिने छैन। हामीले अहिले मौका छ सुध्रिनु पर्ने, सचिनु पर्ने, सुधार्नु पर्ने, आँखा खोल्नु पर्ने र जनताका पीडा वेदनाहरू, तपाईँहरूकै भावनाहरू जो तपाईँसँग जनतासँग गाँसिनु भएको छ, त्यसो हुनाले हाम्रो पार्टीले हामीले के भनिरहेका छौँ भने जन आधारित कार्यकर्ता पार्टी भन्ने गरेका छौँ र तपाईँहरू पनि जनतासँग जोडिनु पर्दछ। हामीमा बाबु साहबी प्रवृत्ति हुर्किएको छ, लाट साहबी प्रवृत्ति हुर्किएको छ। आफूले के हामी ठान्ने गरेका छौँ। जनता पीडाले वेदनाले रोइरहेका छन्, कल्पिरहेका छन्, कराइरहेका छन्। हामीलाई त्यसमा कुनै चासो छैन। जबकि हामीसँग स्थानीय निकाय पनि छ, नगरपालिकाका मेयर छन्, वडा अध्यक्षहरू छन्, हामीसँग नगर प्रदेश सरकार छ, केन्द्र सरकार छ, जनताले 2/3 बहुमत दिएका छन्, 6वटा प्रदेशमा सरकार हाम्रो छ, स्थानीय निकायमा जितेका छौँ। त्यस हुनाले अब हामीले कतिपय जुन विगत पुँजीवादको विरासतलाई हामीले बोकिरहेका छौँ, यो पुरानो उदार पुँजीवादको विरासत हो। त्यही उदार पुँजीवादको विरासतलाई हामीले बोकेर हिँड्ने कुरा गर्नु हुँदैन। हाम्रो आर्थिक नीतिहरू अवलम्बन गर्दाखेरि, हाम्रो अर्थ मन्त्रालयले नीतिहरू तय गर्दाखेरि, सरकारले सिङ्गो योजना बनाउँदाखेरि यो सबै कुराहरूमा टोटल ड्रास्टिक चेन्ज, ओभरहलिङ गर्नुपर्ने आवश्यकता छ। ब्युरोक्रेसी कस्तो बनाउने, सञ्चालन कसरी गर्ने। तर यो कम्युनिस्ट पार्टीबाट मात्र हुँदो रहेछ। कम्युनिस्ट पार्टीभित्र पनि विकृति हुने गर्दछ, आत्मकेन्द्रित प्रवृत्ति हुँदो रहेछ, उसलाई संस्थासित कुनै मतलब हुँदैन। त्यसो हुनाले कम्युनिस्ट पार्टी मात्र भएर हुँदैन, त्यो मान्छे असल हुनु पर्यो र असल मध्ये सबभन्दा अग्रपङ्क्तिमा कम्युनिस्ट नै हुन्छ, त्यो पनि बुझ्नु पर्यो। त्यसो हुनाले म असल मानिसको खोजी, कम्युनिस्ट जस्तै गुण भएको व्यक्तिहरूको खोजी गर्नुपर्छ। अझै कम्युनिस्टै भए त सुनमा सुगन्ध भएको। यस अर्थमा हामीले चाहने भनेको त्यो संस्थालाई राम्रो चलाउन सक्ने। तर हामी के गरिरहेका छौँ भन्दाखेरि यी भएको एउटा जम्मै सरकारी विभिन्न देशले दिएको सरकार सहयोग गरेका कारखानाहरू सबै कौडीको मूल्यमा पुँजीपतिहरूलाई बेच्ने काम गरियो काङ्ग्रेस पार्टीको सरकारको समयमा। यत्रो आवश्यकता छ। अहिले हाम्रो काठमाडौँमा चाहिँ भन्नुहोस्, यत्रो मेट्रो रेलको कुरा उठिरहेको छ, ट्रली बसको कुरा उठिरहेको छ, सरकारी बसको कुरा उठिरहेको छ। पुँजीवादी मुलुकमा जाने हो भने बसहरू चाहिँ सार्वजनिक बसहरू चलेकै छ। तर यहाँ त्यस्तो भएको छैन। हो, ती पुँजी भएका मान्छेलाई कहाँ पुँजी लगानी गर्ने, त्यो क्षेत्र दिउँ। अहिले के अवस्था कस्तो मैले भनिहालेँ। दुध उत्पादन गर्ने दुध फालिरहेको छ, माछा उत्पादन गर्नेको माछा सडिरहेको छ, कुखुरा उत्पादन गर्नेको कुखुरा मरिरहेको छ। तर त्यसको निम्ति त्यो बजारमा चाहिँ पुर्याउने काम हम गरिसकेका छौँ। उत्पादन र मार्केटसँग कनेक्सन र त्यसपछि उसलाई चाहिँ उसको उत्पादनको समुचित मूल्य राज्यले जिम्मा लिनु पर्दछ। यी सबै कुराहरू हाम्रो देशको उत्पादन हामी यहाँ बजारमा ल्याउँदैनौँ। इन्डियाको मार्केटबाट हाम्रो चिजहरू सामानहरू आउने गर्छ, तरकारी त्यहाँबाट आउँछ, फुड त्यहाँबाट आउँछ। नेपालमा कुन चिजहरूमा आफ्नो हुन सक्छ, त्यसमा पुँजी हो। यी सबै कुराहरूको सन्दर्भमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। दलाल पुँजीवादको सञ्चालकहरू हाबी भए भनेर तपाईँलाई लागेको छ, त्यस्तो चाहिँ त्यो हुनु हुँदैन। त्यस्तो भएको छ भने त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। अर्को एउटा 2 नम्बर दोस्रो प्रश्न गर्नुभएको थियो, भन्नुहोस् त भक्तिजी, के हो त्यो? भक्तजी सुनिएन? झापाबाट सुजन भट्टराईले गर्नुभएको छ, कमरेड हिजो चुनावमा गरेको पार्टीको घोषणा पत्रको कार्यान्वयन अहिलेसम्म किन नभएको भनेर प्रश्न गर्नुभएको छ। अर्को चाहिँ ओके, यसमा राख्नुहोस्, अर्को भन्छु। अब पार्टीले चुनावको बेलामा जुन घोषणा पत्र जारी गर्यो त्यस अनुसार नै अघि बढ्नका लागि कतिपय प्रयास त भएका छन्, तर ती प्रयासहरू पर्याप्त भएनन्। तर त्यसो भएको हुनाले चाहिँ मैले भनिनँ कि हामीले कस्ट बेनिफिट हेर्दैनौँ। अहिले जस्तो कतिपय कुराहरूमा बहस होला, सार्वजनिक रूपमा भन्न पनि गाह्रो। रेलमार्गको आवश्यकताको कुरा आउला, पानीको जहाजको आवश्यकताको कुरा आउला, त्यो अहिले हो कि पछि गर्ने हो कि, त्यसमा कति सामान जान सक्दछ, त्यसको कस्ट बेनिफिट कति हुन्छ, यसको हामी राम्रो एनालिसिस गर्दैनौँ। कतिवटा बाटो चाहिन्छ, त्यसको राम्रो एनालिसिस गर्दैनौँ। कुन ठाउँमा सबभन्दा नगरी नहुने स्थिति के छ हामी जाँदैनौँ। हामीसँग बरु 1 करोड रुपियाँ खर्च गर्ने नपाएर त्यत्तिकै त्यो गाउँका मान्छेहरू खोला तर्न सकेका छन्, खोलामा डुबेर मर्ने गरेका छन्।
तर एउटै ठाउँमा हामी 3टा 4टा हामी पुल बनाउने गरेका छौँ। यस्ता कति विसङ्गति छन्, कति विसङ्गति छन्। सरकारी कामकाज सुशासनको क्षेत्रमा एक भारी कमजोरी छ। भ्रष्ट गर्ने मान्छेलाई केही हुँदैन, बिचरा 1000 रुपियाँ पैसा खायो भने चाहिँ उसले आत्महत्या गरेर मर्नुपर्ने, उसलाई महिनौसम्म थुनामा राख्ने एउटा स्थिति छ। यी सबै चिजमा भएका कमजोरीलाई सुधार्नु जरुरी छ। हामी अब गहन छलफलमा जान्छौँ। पार्टीभित्र हामीले चाहिँ समय निकालेर अब छलफल गर्ने कुरा गरिरहेका छौँ। अब हामीले प्रधानमन्त्रीलाई सरकारको काममा कन्फाइन हुने र सिङ्गो सरकारको पनि नीति विचारहरूको सन्दर्भमा पनि पार्टीमा व्यापक बहस छलफल गर्ने र पार्टी सङ्गठन सञ्चालन गर्ने, पार्टीको चाहिँ जम्मै एकीकरणको काम सम्पन्न गर्ने, पार्टीका कार्यकर्ताहरूको योग्यता क्षमताको राम्रो पहिचान गर्दै उनीहरूलाई अगाडि बढाउने, कार्यकर्ताहरूको चेतनालाई सैद्धान्तिक प्रशिक्षणहरू प्रदान गर्ने, पार्टीका सबै विभागहरूलाई क्रियाशील बनाउने र पार्टीसँग अन्तर्निहित भएका खुबी र क्षमतालाई राम्ररी उजागर गर्ने, हिजोदेखि प्राप्त गरेका जम्मै अनुभवहरू हामीसँग भएका त्यसो गर्नुपर्छ। यी कला सल्लाहहरू अन्त्य गर्नुपर्छ। कला लेखन बाबुले त्यसको जवाब दिएको छ। अनि अर्को एउटा प्रश्न छ कण उत्तम बानियाले गर्नु भएको छ, कमरेड हामी सामान्य कार्यकर्ताहरू अहिलेको पार्टी सञ्चालन र सरकार सञ्चालन देखेर निराश छौँ। अबको दिनमा सुधार हुन्छ भन्ने आधार के छन्? हामी ढुक्क हुने अबका दिनहरू आउँछ भनेर गर्नु भएको छ। अब हामीले आजसम्म अनेकौं पटक सरकार सञ्चालन गरेका छौँ र सरकार सञ्चालन गर्दाखेरि 9 महिने सरकारको चर्चा हामी पटक पटक गर्छौँ। यो पहिलो पटक हो हामीले सरकारमा गएर आफ्नो जिम्मेवारी पुरा गरेको। त्यसपछिको दोस्रो पटक भन्ने हो भने कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो। त्यसको तेस्रो पटक म भएँ र मेरो सन्दर्भमा मैले चर्चा गर्ने हो भने मैले गरेका कामहरूको मैले फेरि पेश गर्नुपर्ने हो भने गर्छु। चुनौतीको सामना गरिएको हो, जनताको हित र कल्याणको निम्ति काम गरिएको हो, दूरगामी महत्त्वको। आज पनि म कुरा गर्दै थिएँ, मेरो ड्रिम प्रोजेक्ट हो। मेरो ड्रिम प्रोजेक्ट के हो भन्दाखेरि यो फास्ट ट्र्याक। मेरो ड्रिम प्रोजेक्ट निजगढको एयरपोर्ट, त्यसको धेरै मल्टी फेसेट त्यसको महत्त्व छ, बहुआयामिक त्यसको महत्त्व छ। सिङ्गो अर्थतन्त्रलाई त्यसलाई गतिशील बनाउनका लागि, पर्यटन प्रवर्धन गर्नका लागि र धेरै क्षेत्रको निम्ति त्यो धेरै उपयोगी छ भन्ने कुराको निम्ति कति मैले व्याख्या गर्छु म गर्न तयार छु। तर त्यसको निम्ति जुन हिसाबले हुनुपर्ने हो त्यहाँ गति हुन दिन सकिएको छैन। हाम्रा संयन्त्रहरू, हाम्रा ब्युरोक्रेसीहरूको प्रब्लम हो कि कसको प्रब्लम हो कि मैले बुझ्न सकेको छैन। हो यी सबै चिजहरूको निम्ति पनि गहन छलफलको आवश्यकता छ। अब आशा गरौँ अब हामी पार्टीभित्र बहस छलफल गर्नलाई समय पर्याप्त निकाल्नेछौँ। जो पार्टी सरकारको काममा व्यस्त हुनुहुन्छ उहाँहरू सरकारको काममा बस्नुहोस्, बेला बखतमा आए हुन्छ, रिपोर्ट मागे हुन्छ। जो सरकारमा रहनु भएको छैन, किनभने सरकारमा बस्ने मान्छेलाई वास्तवमा धेरै व्यस्तता रहन्छ नै, उहाँहरूलाई पनि हामी जबरजस्ती पार्टीको बैठकमा दिनभरि हप्ता दिनसम्म राख्न खोज्छौँ, त्यो पनि हामीले अन्याय नै गरेको ठहरिन्छ। छन् हामी काम नपाएका त्यतिकै बेरोजगारहरू बसेर छलफल त गर्न सक्छौँ, केही बुद्धि भएकाहरू पनि छौँ, अनुभव भएकाहरू पनि छौँ र तपाईँहरूको पनि ज्ञान छ, बुद्धि छ, त्यो पनि लिउँला। सबैका बुद्धि क्षमताहरूलाई प्रयोग गरेर फेरि सरकारलाई हामी राम्रो फिडब्याक दिन सक्नेछौँ र सरकारले सबै कुराहरूलाई चाहिँ ध्यान दिएर ग्रहण गरेर अगाडि बढ्नेछ भन्ने आशा गरौँ। अब दुईटा प्रश्न छ। श्रीनाथ बरालले प्रश्न गर्नुभएको छ, कमरेड वैज्ञानिक समाजवादमा जान वैज्ञानिक भूमि सुधार र कृषि क्रान्तिको कार्यक्रम तत्काल आरम्भ गर्नुपर्ने बेला आएको होइन र एउटा पार्टी नेतृत्व र सांसदको हैसियतले तपाईले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। अब यो ट्रेडिसनल पाराले, परम्परागत पाराले नेपालमा भूमि सुधार सम्भव छैन। अब हामी कहाँ बानी के छ भन्दाखेरि जतिसुकै तपाईँ गर्नुहोस् मान्छेका बानीहरू बिग्रेका छन्। तपाईँ गरिबी पहिचान पत्र बाँड्नुहोस्, गरिबी नभएका मान्छेले त्यो पत्र लिन खोज्छ। अनि जो मान्छेसँग जग्गा जमिन छ लुकाएर भन्छ म सुकुम्बासी छु भन्छ, लुक सुकुम्बासी भन्दै कार छोडेर जान्छ, आफ्नो त्यो सुकुम्बासी बस्तीमा बस्छ। यस्तो प्रवृत्ति छ। यही काठमाडौँका सुकुम्बासी बस्तीको म चर्चा गर्न चाहन्छु। कतिपय सुकुम्बासी बस्ती, सबैको लागि त म भन्दिनँ, जम्मै मान्छे त भन्दिनँ, तर मैले देखेको छु त्यहाँ 5% होला सुकुम्बासी, 90% भन्दा बढी मान्छे गैर सुकुम्बासी। यो प्रवृत्ति छैन। त्यस हुनाले कसलाई जग्गा दिने, जो कृषि उत्पादनमा जोडिन चाहन्छ उसलाई दिनै पर्छ। निजी व्यक्तिहरूलाई दिने कि सहकारी बनाएर हामीले दिने, नेपालको मोडल खोज्नुपर्छ। कलेक्टिभ खेती गर्ने कुरालाई प्रोत्साहन दिने हो कि कसलाई कुन ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने हो कि त्यसको उपायको खोजी गर्नुपर्छ। चाहिँ नेपाली मोडेलको भूमि सुधार गर्नुपर्छ। यसको निम्ति सबभन्दा पहिले हामीले भू उपयोग नीति प्रष्ट पार्न सक्नुपर्छ।
जङ्गलमालाई काटेर अनि जग्गा बाँड्ने कुरा होइन। त्यसै गरी कृषि उत्पादन हुने ठाउँमा लगाएर सहर बजार बसाल्ने होइन। तर विकासको निम्ति कतिपय कुरामा हामीले सेक्रिफाइस गर्नै पर्ने हुन्छ, किनभने बाटो जाँदाखेरि पनि बाटो जाने भनेको त यही कृषि भूमिबाट होस् या जङ्गलको भूमिबाट होस्, तर कुन ठाउँमा जाँदाखेरि न्यूनतम नोक्सानी हुन्छ र अधिकतम लाभ हुन्छ भने खोजी गर्नुपर्छ। तर हामी एकै ठाउँमा मोटर बाटो पनि, त्यसपछि रेलको बाटो पनि, अर्को मोटर बाटो पनि 14-10 किलोमिटर पछि अर्को हाइवे पनि जुन बनाइरहेका छौँ त्यो पाराले हाम्रो जस्तो सानो देशमा जहाँ कृषि उत्पादन गर्ने जग्गाको अत्यन्तै कम छ, त्यो ठाउँमा वास्तवमा भोलि गएर नेपालमा चाहिँ कृषि उत्पादन गर्ने ठाउँ रहने छैन। पहाडमा मान्छेहरू चाहिँ जग्गा त्यतिकै छोडेर विदेशमा होतरहेका छन्, नेपालमा आउन चाहँदैन, रोजगारी गर्न चाहँदैन। कोही आइहाल्यो भने पनि यहाँ म देखिरहेका छन् सम्भावनाहरू, आफूले चाहिँ जीवन राम्रो ढङ्गले जीवनयापन गर्न सक्ने विश्वास जमाउन सके, विश्वास दिलाउन सकेका छैन। हाम्रो मोनिटरिङ मेकानिजम ठिक छैन, हाम्रो सिस्टम नै हामीले प्रभावकारी बनाउन सकिरहेका छैन। के सिस्टम बनाउँदाखेरि सङ्गठनात्मक सिस्टमदेखि लिएर हामीले संरचनात्मक सिस्टमहरूको बारेमा राम्रो ढङ्गले गर्नुपर्छ। किन राज्य पनि एउटा सङ्गठन हो, त्यो राज्य सङ्गठनको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको पहिले त्यो सबभन्दा राम्रो हामीले अध्ययन गर्नुपर्दछ। र त्यसको अभावमा पनि के भएको छ भने मैले मेरो थोरै अनुभव बताउँछु। म प्रधानमन्त्री हुँदाखेरि मैले 75 जिल्लामा सिडिओ र एसपीलाई मैले फोन गरेर भन्दै थिएँ, तपाईँको जिल्लामा कुनै पनि महिला बलात्कार भयो भने, कुनै पनि दलितमाथि अत्याचार भयो भने, कुनै पनि दुईटा माथि मेरो फोकस थियो भयो भने तपाईँलाई म जिम्मेवार ठहराउनेछु। यदि तपाईँले त्यसमा तुरुन्तै एक्सन गर्नु भएन भने, ती बदमासलाई तपाईँले बाँकी राख्नुभयो भने तपाईँ बाँकी रहनुहुने छैन। हाम्रो समस्या के छ भने हामीले पिपुल्स मुभमेन्टमा जोड दिएका छैनौँ। हामीसँग जनवर्गीय सङ्गठन छ, तर कतिपय जनवर्गीय सङ्गठनले कुनै आन्दोलन सञ्चालन गर्दैन। आफ्नो त्यो समुदायको मान्छेको माथि अत्याचार हुँदाखेरि पनि त्यो आन्दोलन चलाउँदैन, ऊ चेतना जगाउँदैन, ऊ अत्याचारको शिकार भएका मान्छेको घरमा पुग्दैन, उसको संरक्षण दिँदैन, उसलाई प्रोत्साहन दिँदैन। चाहिँ हाम्रो पार्टीको सङ्गठनहरू क्रियाशील हुनु पर्यो, जनवर्गीय सङ्गठनसँग क्रियाशील हुनु पर्यो र सबै हाते मालो पनि गर्नु पर्यो। पार्टीको सङ्गठन, जनवर्गीय सङ्गठन, त्यसपछि निर्वाचित भएको निकाय, यो म्युनिसिपालिटी, नगरपालिका, गाउँपालिका अनि केन्द्र सरकार, यो सबैको बिचमा तालमेल हुने भने वास्तवमा मान्छेको कुनै अभाव हुँदैन। तर यसलाई हामी राम्रो ढङ्गले संयोजन गर्न सकेका छैनौँ। स्रोतको पनि अभाव छैन। स्रोतको कुरा गर्नु छ भने 12 अरब रुपियाँ अहिले नै पनि हामी सुनिरहेका छौँ कि यो कोरोनाको बेलामा मान्छेलाई चाहिँ राहतको निम्ति दिइयो। तर त्यो 12 मध्ये म भन्छु 1 अरबको मात्रै खानाको चामल र दाल तरकारीको व्यवस्था गरेको भए मान्छेलाई कति महिनासम्म खुवाउन सकिन्छ। तर सबै ठाउँमा भ्रष्टाचार, किन दलाल पुँजीवाद हाबी छ। अनि यही दलाल पुँजीवादले गर्दाखेरि, यो दलाली प्रवृत्तिले गर्दाखेरि यो जनता सरकारको रकमको दुरुपयोग, चरम दुरुपयोग हुने गरेको छ र त्यसमा चाहिँ राज्यको निकायको जसरी ध्यान जानुपर्ने हो त्यो जान सकेको छैन। अवश्य पनि अहिलेको सिस्टम हामीले खोजेको जस्तो किसिमको चाहिँ सिस्टम छैन, किन पुँजीपति वर्गसँग सँगसँगै हामी जानुपर्ने भइरहेको छ। यसका बावजुद पनि जनताले विश्वास गरेर अधिकार दिइसकेपछि कुन ढङ्गले समाजलाई हामीले ढाल्नुपर्ने हो, कुन साँचामा ढाल्नुपर्ने हो, कुन तरिकाले ले जाने काम हामी गर्न सक्छौँ। किन पब्लिक इन्ट्रेस्टको निम्ति, पब्लिक गुडको निम्ति हामीले गर्ने कुरालाई सबैले साथ दिनेछन्। किन हामी तानासाही लाद्ने होइन, हामी आफ्नो कम्युनिस्ट पार्टीको सदस्य बन्नै पर्छ भन्ने पनि होइन। हामीले सबैको हितको काम गर्ने भएको हुनाले जसरी हामीले आफ्नो गाउँ आफै बनाऊ, नौशाको अभियान, जनताको तटबन्ध, यी जनता आवास कार्यक्रम, यी सबै जुन गरेका थियौँ, या भनौँ जनताको निम्ति यो सर्भिस, देशको निम्ति जलविद्युतको विकास, यो सबैको निम्ति कल्याण हुने कुरा हो। यहाँ टुरिज्म प्रमोसन गर्दाखेरि विभिन्न होटलदेखि लिएर यी विभिन्न खालका रिसोर्ट सेन्टरहरू डेभलप गर्ने कुराले सबैको कल्याण नै गर्ने कुरा हो। त्यसैले यसले गर्दाखेरि मलाई लाग्दैन कि यो अरू कम्युनिस्ट पार्टीसँग सहमत नभएका व्यक्तिले पनि, कम्युनिस्ट पार्टीमा आबद्ध नभएका व्यक्तिले पनि विरोधी गर्नुपर्ने केही पनि हुँदैन। तर हामी इमान्दारिताका साथ यस्तो काममा लाग्नुपर्ने आवश्यकता छ। तर त्यसको सम्बन्ध पहिले पार्टीमा सुधार हुनु पर्यो। पार्टीभित्र विकृतिहरू झाँगिएका छन्। हामी विकृति विसङ्गतिहरूको आहालमा डुबेका छौँ। कतिचोटि भनिसके भनेपछि के छन् ती विकृति विसङ्गति? म सम्झिरहेको छु 52 सालमा मैले सुरु गरेको थिएँ विकृति विसङ्गति विरुद्धको अभियान। त्यसलाई सुसु अभियान भनिन्थ्यो, शुद्धिकरण सुदृढ अभियान। त्यो शुद्धिकरण र सुदृढ अभियान सञ्चालन गर्दाखेरि विचारधारात्मक, राजनीतिक, वैचारिक क्षेत्रमा भएका विकृतिहरू के छन् अध्ययन नगर्नेदेखि लिएर
बेठिक ढङ्गले बुझ्नेसम्म आदि प्रवृत्तिहरू के छन्। एक दोस्रो भनेको सङ्गठनात्मक क्षेत्रमा कामको जिम्माको निम्ति मरिहत्ते गर्ने, पदको निम्ति मरि काम के पनि नगर्ने, कमिटीको प्रमुख हुने, बैठकै नबोलाउने, बैठक बोलाउने, एजेन्डै पेश नगर्ने, एजेन्डा पेश गर्ने, छलफलै नगर्ने, छलफल गर्ने, निर्णय नै नगर्ने, निर्णय गर्ने, लागू नै नगर्ने, यी एक बारी कुरा हुन्छन्। एक एक क्षेत्रहरूमा टोटल तपाईँले मोनिटरिङ गर्नुपर्ने आवश्यकता पर्छ। त्यो लागू गर्ने तर प्रभावका रूपमा लागू नहुने, यी सबै क्षेत्रहरू सङ्गठनात्मक क्षेत्रका कमजोरीका कुराहरू भए। योग्य मान्छेहरू छुट्ने अनि अयोग्यहरू हावी हुने, त्यसै अर्को तेस्रो प्रवृत्ति भनेको वैचारिक क्षेत्रको अर्थात् कार्यशैलीको क्षेत्रको आचरणको क्षेत्रका विकृति विसङ्गतिहरू, यी बानी बेहोरा, आदत, जनतासितको सम्बन्ध नङ र मासु जस्तो, पानी र माछा जस्तो त्यस्तो हुनुपर्नेमा जनतासँग सामुमा एकदम पुरै गरेका छ। शोषकहरूसँग सम्बन्ध राखेका छ। अहिले तपाईँ देख्नु भएन विभिन्न ठाउँमा के भन्छन्, त्यहाँ चक्र ब्याज भन्छन् कि के भन्छन्, के चक्र ब्याज भन्छन्, त्योले अहिले सर्लाही जिल्लामा त्यस्तो सुनियो, अर्को धनुषा जिल्लामा पनि सुनिरहेका मिटर ब्याज। ब्याजीहरू हाबी भइरहेका छन्। हामी चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ता त्यही जिल्लामा छौँ, हामी केही पनि गर्दैनौँ, त्यसपछि आवाज उठाउँदैनौँ। म गएर सर्लाहीमा मैले भाषण टोकेँ, मैले को हुन्थ्यो ती चक्रको त्यो मिटर ब्याजीसँग साँठगाँठ गर्नेहरू, त्यो माथि कारवाही हुनुपर्छ। तपाईँले के कसरी गरेर बस्नु भएको छ? अनि त्यसपछि बल्ल त्यो मिटर ब्याजी माथि पछि कारवाही भएर अहिले थुनामा पर्यो। घरि मान्छेहरू आएर रोइरहेका छन्, कराइरहेका छन्, कल्पिरहेका छन्। त्यो ठाउँमा पार्टी सङ्गठन छ, त्यो पार्टी सङ्गठन के गरिरहेको छ? त्यो जिल्लाको पार्टी सङ्गठनले गरेन भने त्यो प्रदेशको पार्टी सङ्गठनले किन वास्ता गर्दैन? प्रदेशको पार्टी सङ्गठन वास्ता गरेन भने केन्द्रको पार्टी सङ्गठनले किन वास्ता गरेन? यी सबै कुरामा हाम्रो ध्यान जान सकेको छैन। पार्टी पनि दुरुस्त ढङ्गले सञ्चालन गर्नुपर्ने भएको हुनाले अहिले जुन ढङ्गले हामी जुन दिशामा अघि बढ्न खोजिरहेका छौँ, हामी आशा गरौँ, किन हामी निराश हुँदैनौँ, हामी लागिरहन्छौँ र हामी अन्तमा सफल भइ छाड्नेछौँ। कमरेड, अब एउटा मात्र लास्ट प्रश्न छ। मिलन अधिकारीजीले प्रश्न गर्नुभएको छ, राष्ट्रिय पुँजीको ठाउँमा दलाल पुँजीवादले कब्जा गरेको छ। यसरी दलाल पुँजीवादको विरुद्ध पार्टी सङ्गठन र कार्यकर्ताहरूले प्रशिक्षण र परिचालन किन गर्न सकिरहेको छैन? यसको लागि तपाईँले कसरी पहल कदमी लिनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। अब मैले पहल कदमी लिने भनेको ती सबै चिज गर्नका लागि सबभन्दा पहिले बस्नु पर्यो, छलफल हुनु पर्यो, कमिटीकै बैठक चाहियो। सडकमा कराएर त भएन, अन्तर्वार्ता हिँडेर त भएन, बाहिर रोइ कराई गरेर हिँडेर त भएन। भनेपछि पार्टीभित्रै त्यो कुरा चाहिँ हुनु पर्यो। अनि पार्टीभित्र बसेर छलफल गहिरो गरी हुनु पर्यो। यतिकै कसैसँग रिस उठेर मात्रै गर्न भएन। यो सिस्टमै सुधार गर्नुपर्ने भयो र प्रत्येक आचरणमाथि निगरानी हुनु पर्यो। हाम्रो बोली र हाम्रो व्यवहारमा कतिको तालमेल खाएका छन् कि छैन त्यो पनि हेर्नु पर्यो। यो सिङ्गो सबै पनि मोनिटरिङभित्र पर्नु पर्यो। यसको पक्ष पोषण कसले गरिरहेको छ, प्रोत्साहन कसले दिइरहेको छ, ठिक प्रोत्साहन हो कि गलत प्रोत्साहन हो, त्यसलाई दलाल पुँजी त्यतिकै भनेको छ कि दलाल बनेको छ कि त्यसलाई त्यतिकै चाहिँ त्यो ठिक छ कि बेठिक छ। किनभने म आग्रह पारेर बस्ने मान्छे हो। म चाहिँ मान्छेलाई गुण दोषको आधारमा हेर्न चाहन्छु। राम्रो गर्नेलाई एकदम म साबास गर्छु, तर मान्छेको जात कस्तो छ थाहा छ? म 51 सालको सरकारको एउटा कुरा राख्न चाहन्छु। एउटा मान्छे आयो म कहाँ र के भन्यो थाहा छ? कमरेड, अहिले चाहिँ खाद्य ल्याउनु पर्ने छ, फर्टिलाइजर अहिलेको मन्त्रीले महँगो भाउमा ल्याउँदैछन्, पुग्नुहोस् म तपाईँलाई सस्तो ल्याइदिन्छु भन्यो। म पनि पहिलोचोटि मन्त्री भएको मान्छे मक्ख परेर मन्त्रीलाई मासँग हप्काएँ मैले। यो सस्तोमा चाहिँ दिँदैछ, किन महँगोमा ल्याएको भाडा उसले क्यान्सल गरिदिनु भएको छ मन्त्रीजीले। अनि जब सस्तोमा ल्याउनु पर्ने बेला त्यो मान्छे भागेछ, टाप खसेछ। अनि मान्छे खोज्छु, मान्छे आउँदैन। अनि मान्छे कतिखेर आयो भने जब एकदम पुरै त्यो तपाईँको फर्टिलाइजरको एकदम ठुलो अभाव भएको बेलामा आयो। त्योभन्दा अझै पैसा थपेर हामीले मगाउनु पर्यो, मैले टाउकोमा हात राख्नु पर्यो। यस्ता ठगहरू हुँदो रहेछ, विचार गर्नु पर्दो रहेछ। त्यसो हुनाले भन्ने बित्तिकै पनि पत्याइहाल्नु पर्दो रहेछ। प्रत्येक कुरालाई भेरिफाई गर्नु पर्दो रहेछ। किन संसार हामीले सोचे जस्तो छैन है, सामान्य छैन, जटिल छ। मान्छे पनि हेरे जस्तो छैन है।
सेन यो जीवन पनि हामीले सोचे जस्तो हुँदैन। सेन यी सबै कुराहरूको सन्दर्भमा धेरै कुराहरूमा विचार पुर्याएर चल्नु पर्दछ। हामीले पनि अब धेरै त भएको छैन, 50 वर्षभन्दा बढी उमेरको राजनीतिक जीवन बिताइसकिया छ। यो सबै अवस्थाभित्र चाहिँ नै धेरै उतार चढाव पनि देखिएको छ। सरकारका पनि हाम्रा धेरै पटक सरकारमा मन्त्री भएर कमेन्टमा जानुभएको छ। उहाँहरूको सबैको आफ्नो आफ्नो अनुभवहरू हामीले राम्रो ढङ्गले लिन सक्नु पर्दछ र आफ्ना काममा कहाँ चाहिँ त्रुटिहरू सच्याउन तयार हुनुपर्छ। हस् कमरेड, एकदम स्कुल अफ मार्क्सिजमको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छौँ। फेरि पनि सबै जो सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरूको प्रश्न सबैको मलाई उत्तर सामान्यतः सबैको उत्तर आइसक्यो जस्तो लागेको छ। केही प्रश्नहरू मलाई जसरी सोधिदिनुहोस् भनेर म्यासेन्जरमा पनि म्यासेज गर्नुभएको छ, उहाँहरूको पनि उत्तर आइसक्यो जस्तो लाग्छ। युवराज गैरी, समीर राज विष्ट लगायतको धेरै प्रश्नहरू यहाँ म्यासेज बक्समा पनि आएछ। यो सबै प्रश्नको उत्तर चाहिँ एकदम मसिनो ढङ्गले माधव कमरेडले एकदमै सैद्धान्तिक कुरा, त्यसका प्र्याक्टिकल कुरा र हाम्रो पार्टीमा भइरहेका केही विकृति, केही विसङ्गति, केही राम्रा कुराहरू मजाले एकदम फेरिस्त ढङ्गले राखिदिनु भयो। त्यसको लागि हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र आजको स्कुल अफ मार्क्सिजमको यो सेसन आजलाई यहीँ समापन भएको घोषणा गर्दै अर्को सेसनको लागि फेरि सामाजिक सञ्जालमा हामी भेट्नेछौँ। धन्यवाद।